इतिहासकार, राजनीतिक सिद्धान्तका प्रणेता, समाजशास्त्री, साम्यवादी एवं क्रान्तिकारी व्यक्ति हुन्। उनको विचार र सिद्धान्तको आधारमा वर्तमान साम्यवाद कम्युनिजमको एउटा कन्सेप्टको जन्म भएको हो। कार्ल मार्क्स र फ्रेडरिक एङ्गेल्सले सन् 1848 मा प्रकाशित कम्युनिस्ट घोषणा पत्र लेखेका थिए, जुन संसारमा बाइबलपछि धेरै पढिएको पुस्तक हो। कम्युनिस्ट घोषणा पत्रको प्रथम अध्यायको पहिलो पंक्तिमा आफ्नो दृष्टिकोणको सारमा अहिलेसम्मको सम्पूर्ण समाजको इतिहास वर्ग सङ्घर्षको इतिहास हो भनेर लेखिएको छ। मार्क्सवाद उत्पादनका माध्यमहरूबाट सामाजिक स्वामित्वबाट वर्गविहीन समाज स्थापना गर्न सङ्कल्प गर्ने कम्युनिस्ट विचारधारा हो। कम्युनिस्ट घोषणा पत्र र उनका अन्य लेखमा मार्क्सले पुँजीवादी समाजमा वर्ग सङ्घर्षको आवश्यकताको बारेमा कुरा गरेका छन् र यसरी वर्णन गरिन्छ कि सङ्घर्षमा सरबार वर्गले सारा पुँजीवादी वर्ग हटाएर सत्ता कब्जा गर्नेछ र एउटा समानताको युग ल्याउनेछ भन्ने उनको विचार थियो। कार्ल मार्क्स को थिए त? उनको विषयमा महेन्द्रजीबाट केही जानकारी पाउनुभयो। आज हामी यो मार्क्सवादलाई कसरी बुझ्ने भन्ने विषयमा यो छलफल कार्यक्रममा हाम्रा केही वक्ताहरू हुनुहुन्छ। मुख्य गरी 3 जना वक्ताहरू यहाँ हुनुहुन्छ। मार्क्सवादलाई अध्ययन गर्ने, त्यस सम्बन्धी चिन्तन र चासो दिने 3 जना डेनमार्कमा बस्ने नेपाली 3 जना व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ एकजना उदयराज गौतम, त्यसै गरी कृष्ण पौडेल र प्रवेश खतिवडा। उहाँ 3 जनालाई हामी स्वागत गर्न गइरहेका छौँ यो अनलाइन अन्तर्क्रियामा। धन्यवाद। हजुर, अब हामी धन्यवाद। मार्क्सवाद को थिए त यस विषयमा छलफललाई हामी अगाडि बढाउने छौँ र मुख्य गरी उहाँहरूको नजरबाट उहाँहरूले बुझेको मार्क्सवाद बारेमा उहाँहरूले जे जति बुझ्नु भएको छ त्यो चाहिँ हामीलाई जानकारी गराउनु हुनेछ र हामी पनि पक्कै पनि मार्क्सवादलाई बुझ्ने सन्दर्भमा केही नयाँपन पाउनेछौँ भन्ने हामीले आशा गरिरहेका छौँ। र अब हामी मार्क्सवादको संक्षिप्त परिचय र कार्ल मार्क्सले के गरेका थिए, उनका योगदान के थिए भन्ने विषयमा महेन्द्र खड्काजीले केही जानकारी गराउनु हुनेछ र त्यसपछि चाहिँ हाम्रो वक्ताहरूबाट हामी मार्क्सवाद सम्बन्धी छलफल अगाडि बढाउनेछौँ। र अहिलेलाई कार्ल मार्क्सको योगदान र मार्क्सवाद बारेमा महेन्द्र खड्काजीबाट। कार्ल मार्क्सको प्रसिद्ध एउटा पुस्तक दास क्यापिटलमा उनले व्याख्या गरेका छन् कि मानिस कसरी शोषक र कसरी शोषित बन्दै जान्छ र त्यसबाट चाहिँ मुक्ति पाउनको लागि सरबार वर्गले कस्तो किसिमको सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा चाहिँ यसको आर्थिक पाटोबाट मूल्याङ्कन गरेका छन्। यसलाई यथार्थ र वैज्ञानिक तथ्य तथा तरिकामा उनले विचारहरू विश्लेषण गरेका छन्। उनको प्रतिष्ठित जीवनी ब्लेक ब्रिटेनका फ्रान्सिस भेन भन्छन्, मार्क्सले सर्वव्यापी पुँजीवादको विरुद्ध दार्शनिक तर्क गरे जसले सम्पूर्ण मानव सभ्यताको दास बनायो। ब्रिटिश स्कुल अफ इकोनोमिक्समा जर्मन इतिहासकार अल्फ्रेड रुयसल भन्छन् कि मार्क्स भूमण्डलीकरणको पहिलो आलोचक थिए। उनले विश्वमा बढ्दो गरिबी विरुद्ध चेतावनी दिए। 2007 देखि 8 मा भएको विश्वव्यापी मन्दीले फेरि उनको विचारलाई सान्दर्भिक बनायो। मार्क्सको अर्को एक महत्त्वपूर्ण सिद्धान्त भनेको ठुलो मुनाफा र एकाधिकार सम्बन्धी अतिरिक्त मूल्यको हो र यो अतिरिक्त मूल्यको सिद्धान्तले गरिबहरूलाई कसरी शोषण गरिन्छ र पुँजीवादले कसरी त्यो मूल्यमा आफ्नो आधिपत्य जमाउँछ भन्ने कुरा उनले व्यक्त गरेका छन्। अहिले भूमण्डलीकरण र असमानतामा कसरी कामदारहरूको जनसङ्ख्या वृद्धि हुँदै जाने र त्यसको प्रत्यक्ष रूपमा फाइदा अतिरिक्त मूल्यको जुन कामदारको शोषण गरेर उत्पन्न भएको एउटा मूल्य हुन्छ त्यो मूल्यलाई नै उपयोग गरेर पुँजीवादी वर्गले चाहिँ गरिबहरूको शोषण गरिरहेको छ भन्ने उनको सोचमा उनको व्यवस्थामा पाइन्छ। यसै बीचमा हामीले अलिकति दार्शनिक रूपमा पनि मार्क्सवादको जन्म कसरी भयो भन्ने कुरा विचार गर्नुपर्ने हुन्छ। उनीभन्दा पहिलाका वैज्ञानिक अथवा समाजशास्त्री हेगेलले कुनै पनि चेतना र वस्तु बीचको अन्तर सम्बन्ध कस्तो हुन्छ भन्ने सन्दर्भमा
चेतनाले कुनै पनि वस्तुस्थिति तथा वस्तुको निर्माण गर्छ भन्ने सोचलाई उल्टाएर हाम्रो सामाजिक, आर्थिक तथा राजनीतिक वस्तुस्थितिले हाम्रो चेतनालाई निर्माण गर्दछ भन्ने जुन ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद भन्ने टर्म मार्क्सले प्रतिपादन गर्नुभयो र त्यसमा कसरी आदिम कालमा भएको वर्गविहीन समाज थियो, त्यो आदिम कालपछि कसरी चाहिँ परिवार तथा राज्य कसरी त्यसमा चाहिँ प्रभुत्व जमाउन पुग्यो एउटा परिवारको रूपमा अथवा एउटा राज्यको रूपमा। को उत्पत्ति नै शोषणको उत्पत्ति हो र वैज्ञानिक समाजवादमा पुँजीको समान वितरण, राज्यमा समान पहुँच तथा पारिवारिक, सामाजिक तथा आर्थिक समानतामा आधारित वैज्ञानिक समाजवाद नै अबको चाहिँ नयाँ परिभाषा हो भनेर उनले व्याख्या गरेका छन्। हजुर, पक्कै पनि कार्ल मार्क्सको संक्षिप्त जीवनी र उनका योगदान र मार्क्सवाद बारेमा महेन्द्रजीले केही प्रकाश पार्नुभयो। अब हामी विषयवस्तुमा जाँदैछौँ र हाम्रो तीनजना मुख्य वक्ताहरूलाई चाहिँ सुरुमै हामीले सोच्दैछौँ। हाम्रो मुख्य उहाँहरूलाई प्रश्न छ मुख्य गरी, हजुरले बुझेको मार्क्सवाद के हो भन्ने विषयमा हाम्रो पहिलो प्रश्न यही रहनेछ। के हो त मार्क्सवाद हजुरले बुझेको भन्ने विषयमा? यसलाई चाहिँ हामी तिनैजना वक्ताहरूबाट लिनेछौँ र सुरुमा उदयराज गौतम सर, हजुर सुन्दै हुनुहुन्छ? हेलो हजुरको भिडियो के समस्या देखिएको छ? हजुर आयो हजुर मार्क्सवादलाई हजुरले कसरी बुझ्नु भएको छ? के हो त मार्क्सवाद? हामी सबैले सामान्य तवरले बुझ्ने भाषामा बताइदिनु न, मार्क्सवाद भनेको के हो? नमस्कार यहाँहरू सबैलाई, विशेष गरेर यो आजको एउटा बहसको प्रारम्भ गर्ने जमर्को गर्नुभएका सहजकर्ता साथीहरू महेन्द्र खड्का र त्यसपछि पत्रकार महेश कुमार खाती, यहाँहरू दुवैलाई म विशेष व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। यो कुनै हाम्रो साङ्गठनिक कार्यक्रम नभएको कारणले मैले व्यक्तिगत ढङ्गबाट चाहिँ तपाईँहरूलाई धन्यवाद दिन चाहेँ र सम्पूर्ण जति श्रोताहरूले यो बसमा भाग लिनुभएको छ, सुन्नुभएको छ, उहाँहरूलाई पनि म उदयराज गौतमको तर्फबाट विशेष नमस्कार धन्यवाद भन्न चाहन्छु। र मूलत आजको हाउ टु अन्डरस्ट्यान्ड मार्क्सिजम, मार्क्सवादलाई कसरी बुझ्ने भन्ने विषयमा तपाईँहरूले बुझेका कुरा के हुन् राखिदिनुहोस् भनेर चाहिँ सहजकर्ता साथीहरूबाट प्रश्न आइसकेको छ। त्यस कारणले मैले कति बुझेँ भन्ने खालको कुरो मात्रै राख्ने कुरो भयो। मार्क्सवाद भनेको यो भास्ट विषय हो। यसलाई एकैछिनमा हिजो मात्रै उहाँहरूले जानकारी दिनुभएको, हिजो बेलुकी। अब यसलाई हामीसँग पर्याप्त सामग्रीहरू पनि छैनन् यहाँ। त्यस कारणले गर्दाखेरि यो विदेशको मजदुरी जीवन, यहाँ चाहिँ त्यस्तो अध्ययन अनुसन्धान आदि इत्यादि लेखपढ गर्ने त्यस्तो वातावरण पनि खासै केही हुँदैन। त्यस कारणले गर्दाखेरि त्यसको बारेमा एकदम अब धेरै नै जान्ने भएर एकदम चाहिँ त्यसको विषयमा बोधगम्य भएर र विशेष गरेर चाहिँ सबै कुरो तपाईँहरूलाई मैले जानकारी दिन सक्छु भन्ने मलाई लाग्दैन। तैपनि मैले के बुझेँ, मैले लगभग कार्ल मार्क्सको जीवनी म 15 वर्षको हुँदाखेरि चाहिँ नेपालीमा लेखिएको सानोतिनो जीवनी चाहिँ पढेको थिएँ। बिचबिचमा चाहिँ पत्र पत्रिका आदि इत्यादि कुरामा चाहिँ सरस्वती हेर्ने कुरा त रह्यो। अब जे जति बुझिएको छ त्यो कुरो चाहिँ बताउने कुरो भयो। मैले बुझेको मार्क्सवाद के हो भनेदेखि यो एउटा जीवनको दर्शन हो र यो विशिष्ट प्रकारको एउटा चेतनाको चाहिँ रूप पनि हो। मानिस एउटा समाजमा जन्मन्छ, समाजमा हुर्किन्छ र यो समाजमा चाहिँ आफूले देहत्याग गर्छ। त्यस कारणले मान्छे जन्मिसकेपछि मृत्यु नहुने बेलासम्मको उसका सामाजिक जति क्रियाकलापहरू छन्, राज्यसँगका उसका जति अन्तर सम्बन्धहरू छन्, सङ्घ संस्थाहरूमा उसका क्रियाकलापहरू छन्, आर्थिक लेनदेनका विषयवस्तुहरू छन्, जीवन जिउने जुन कला छ, त्यसको बारेमा महान दार्शनिक कार्ल मार्क्सले व्याख्या गर्नुभएको छ। अब
मार्क्सको बारेमा चाहिँ मैले एउटा छोटो कुरा यहाँ के राख्न चाहेँ भनेदेखि हालसालै यो मार्क्स जन्मेको 200 वर्षको उपलक्ष्यमा BBC न्युज सर्भिसले लाइभ एउटा चाहिँ सर्वे गरेको थियो। मार्क्स द मिलेनियम्स ग्रेटेस्ट थिङ्कर भन्ने विषयमा चाहिँ विश्वको ग्रेटेस्ट थिङ्करहरू मध्येमा यो 200 वर्ष यता जन्मेका महामानवहरूमा मार्क्सलाई सर्वेले चाहिँ एक नम्बरको दार्शनिक अथवा चाहिँ वैज्ञानिक चिन्तकको रूपमा चाहिँ त्यो सर्वेले देखायो र 2 नम्बरमा चाहिँ अल्बर्ट आइन्स्टाइनले देखाएको छ। यसबाट पनि हामीले के बुझ्न सकिन्छ भनेदेखि अहिलेसम्म आजको मितिसम्म मार्क्सको कम्पेरिजनमा जीवन र जगतको विषयमा चाहिँ वैज्ञानिक ढङ्गले व्याख्या गर्ने अर्को दार्शनिक आजसम्म छैन भन्ने कुरो चाहिँ प्रष्ट छ। र अर्को कुरा के हो भनेदेखि तपाईको मार्क्सले क्लासिकल्ली भन्दाखेरि आदिम साम्यवादी युगदेखि लिएर अहिलेको यो पुँजीवादी युगसम्मलाई चाहिँ सशर्त व्याख्या गर्दाखेरि त्यो व्याख्या मार्क्सले मात्रै होइन कि अरू थुप्रै मार्क्स जन्मनु भन्दा पहिले पनि जब मार्क्स चाहिँ 1818 मा जन्मिनु भयो जर्मनीमा, उहाँ जन्मनु भन्दा पहिले पनि इतिहासमा थुप्रै युनानी सभ्यतादेखि लिएर 1818 सम्म थुप्रै विद्वानहरू दार्शनिकहरूले यो संसारमा जन्म लिनु भएको छ र उहाँहरूले यो संसारको व्याख्या गर्नु भएको छ। एकपछि अर्को दुनियाँको बारेमा व्याख्या गर्ने दार्शनिकहरूको यो दुनियाँमा चाहिँ कमी छैन। तर मार्क्स र उहाँहरूमा के फरक रह्यो भन्दाखेरि उहाँहरूले संसारको बारेमा धेरै व्याख्या गर्नुभयो, धेरै एक्सप्लेनेसन गर्नुभयो र दर्शनपछि अर्को दर्शन प्रतिपादन भयो र त्यो दर्शनको बिचमा चाहिँ वाद विवाद र प्रतिवाद चाहिँ भइ नै राख्यो। तर मार्क्सले एउटा नयाँ कुरो के गर्नुभयो भनेदेखि संसारको व्याख्या मात्रै गर्नु भएन। मार्क्सले यो संसारलाई कसरी बदल्ने हो त, यथास्थितिमा रहेको जुन विश्व हो, जुन समाज हो, जुन युग हो, त्यो युगलाई युगान्तकालिक परिवर्तन गर्ने जुन अठोट साथ उहाँले चाहिँ जुन व्याख्या गरेर चाहिँ वैज्ञानिक समाजवादको चाहिँ जुन एउटा प्रादुर्भाव गराउनु भयो, त्यसको महत्त्वपूर्ण योगदान भनेको अहिलेको 200 वर्ष यतापट्टिको हामीले प्राप्त गरेको, मानव जगतले प्राप्त गरेको सबैभन्दा महत्त्वपूर्ण योगदान हो भन्न सकिन्छ। र अहिलेको संसारमा मार्क्सका धेरै थ्योरीहरूको बारेमा व्याख्या गर्दाखेरि यो धेरै भास्ट कुरो पनि छ। त्यसकारणले मार्क्सका सबै द्वन्द्वात्मक भौतिकवाददेखि लिएर प्रेम र पुँजीसम्म, दास क्यापिटल, त्यसपछि गएर चाहिँ थुप्रै अन्य आर्थिक क्षेत्रका, राजनीतिक क्षेत्रका, सामाजिक क्षेत्रका उहाँले व्याख्या गरेका कुराहरूलाई भन्दाखेरि त अलिअलि परिचयको बारेमा बोल्दाखेरि पनि करिब 3-3.5 घन्टा लाग्छ। यत्तिकै बोल्दाखेरि पनि अब मात्र के हो भनेदेखि छोटो टिप्पणीको रूपमा पनि मार्क्सलाई यहाँ चाहिँ व्याख्या गर्ने हामीले प्रयास गरेका छौँ। यो पनि एउटा ठुलो कुरो भन्ने मलाई लाग्छ। दर्शनको प्रादुर्भाव गर्दाखेरि त्यो एकैचोटि शुद्ध रूपमा, पवित्र रूपमा एउटा सेतो कागजमा सुरुवात चाहिँ कुनै पनि विद्वान अथवा चाहिँ दार्शनिकहरूले गरेको पाइँदैन। उहाँहरूले पनि एउटा दर्शनमाथि टेकेर अर्को दर्शनको बारेमा व्याख्या गर्ने। न्युटनले के भन्नुभएको छ भन्दाखेरि मैले अलिक परसम्म देख्न सक्छु किनभने म महात्माहरूको काँधमा चढेको छु भनेर भन्नुहुन्छ कि त्यो भनाइको अर्थ के हो त भनेदेखि भौतिक रूपमा महात्माहरूको काँधमा चढेको भन्न खोजेको त होइन। न्युटनले के भन्न खोज्नुभयो भने म भन्दा पहिला पनि थुप्रै दार्शनिकहरूले यो संसारको चाहिँ व्याख्या गर्नुभएको छ, मात्र मैले चाहिँ त्यसमा अलिकति थपेको मात्रै हो भन्न खोज्नु भएको। त्यसकारणले कार्ल मार्क्सको सवालमा पनि त्यही कुरा लागु हुन्छ, त्यही कुरा सत्य। कार्ल मार्क्सले पनि हेगेल्सको जुन एउटा द्वन्द्ववाद हो त्यो चाहिँ ऐतिहासिक चाहिँ द्वन्द्ववादको जुन सिद्धान्त हो त्यो सिद्धान्त टाउकोले टेकेको थियो। मार्क्सले त्यसलाई खुट्टाले मात्रै टेकाउने काम गर्नुभयो भनेर भनिन्छ। कुरो के हो भन्दाखेरि मार्क्सले त्यसलाई द्वन्द्वात्मक भौतिकवादी तवरबाट दुनियाँको व्याख्या गर्नुभयो। हेगेल्सको चाहिँ के थियो भनेदेखि त्यो एउटा ऐतिहासिक भौतिकवादी व्याख्या मात्रै थियो। त्यसकारणले गर्दाखेरि
मार्क्सको योगदान भनेको यो टाउकोले टेकेको संसारलाई खुट्टाले टेकाउने उहाँको प्रयास हो र त्यो प्रयासमा मार्क्स चाहिँ सफल हुनुभयो। मार्क्सले आफ्नो कम्युनिस्ट घोषणापत्र लागू गर्दाखेरि 30 वर्षको मार्क्स हुनुहुन्थ्यो र एङ्गेल्स चाहिँ 28 वर्षको हुनुहुन्थ्यो। 30 वर्षको बर्लिन विश्वविद्यालयमा पढ्दै गर्दाखेरि उहाँले त्यो समयमा कम्युनिस्ट घोषणापत्र निकाल्ने जुन प्रयास गर्नुभयो त्यो एउटा महान कृति हो भन्ने मलाई लाग्छ। र मात्र त्यो के हो भनेदेखि कम्युनिस्ट घोषणापत्र भनेको संसारका शोषित पीडित उत्पीडित वर्गहरूलाई सम्बोधन गरेर लेखिएको एउटा कृति थियो। त्यो चाहिँ कुनै सिद्धान्त थिएन, त्यो अरू कुनै व्याख्या चाहिँ थिएन, मात्र त्यसलाई एड्रेस गरेर लेखेको। अब हामीले गर्नुपर्ने काम के हो, विश्वका हेपिएका चेपिएका श्रमिक मजदुर वर्गले गर्नुपर्ने काम के हो भनेर श्रमिकहरूलाई उद्बोध गरेर श्रमिकहरूलाई चाहिँ एड्रेस गरेर लेखिएको थियो मार्क्सको कम्युनिस्ट घोषणापत्र। र विचारको रूपमा त्यसलाई सिद्धान्तको रूपमा चाहिँ उहाँले जब पुँजी भन्ने चाहिँ किताब निकाल्नुभयो, पहिलो भाग पुँजीको जब उहाँ लन्डन जाँदाखेरि चाहिँ निक्ल्यो, त्यसपछि मात्रै संसारले मार्क्सलाई चाहिँ चिनेको हो। र उहाँले त्यो निकालिसकेपछि पनि धेरै लामो समयपछि पनि मार्क्सकै कालसम्म पनि त्यो पब्लिस चाहिँ हुन सकेको थिएन। पछि गएर 1867मा 65मा चाहिँ त्यो चाहिँ निस्क्यो। त्यसपछि यो दुनियाँले सोच्ने एउटा चिन्तन गर्ने विषयवस्तु चाहिँ फरक ढङ्गबाट अगाडि बढ्यो। हालसालै यो लन्डन अमेरिकाबाट निस्किने द इकोनोमिस्ट भन्ने पत्रिकाले के लेखेको छ भने मार्क्सले संसारका मजदुरहरू एक हौँ भनेर चाहिँ लेखेको कुरोलाई अलिकति व्यङ्ग्यात्मक तरिकाले उसले के लेखेको छ भने संसारका शासकहरू एकपटक कार्ल मार्क्सलाई पढ भनेर चाहिँ लेख्न चाहिँ अहिले त्यो पत्रिका चाहिँ बाध्य भयो। त्यस कारणले गर्दाखेरि यसलाई हामीले यहाँ चाहिँ फोन आएको थियो होइन, यो हजुरको होइन, यो यहाँ पनि फोन आएको छ। र यसरी लेखिएको छ भन्ने कुरासम्म हामीले भन्यो। र मार्क्सले विशेष गरेर यो 1867मा दास क्यापिटल प्रकाशन गरिसकेपछि मजदुर र मालिकको बिचको सम्बन्ध के हो त भन्ने विषयमा धेरै संसारका मान्छेहरूले त्यसलाई चाहिँ बुझ्ने मौका पाए। शासकहरूले पनि त्यसलाई बुझे, श्रमिकहरूले पनि बुझे। र त्यसपछि गएर मार्क्सले चाहिँ एउटा त्यसलाई पुँजीको रूपमा संसारलाई एउटा चाहिँ महत्त्वपूर्ण योगदान दिनुभयो भन्न सकिन्छ। र अर्को चाहिँ के हो भने मार्क्सले गरेको अर्को योगदान भनेको दर्शन शास्त्रको क्षेत्रमा दिनुभएको योगदान हो। त्यो भनेको एउटा द्वन्द्वात्मक तथा ऐतिहासिक जुन भौतिकवाद हो, त्यो एउटा विचार र वस्तुको बिचको जुन सम्बन्धलाई उहाँले चाहिँ त्यसमा केलाउनु भएको छ। हरेक संसारमा भएको वस्तु परिवर्तनशील छ, गतिशील छ। हाम्रो दुनियाँ गतिशील छ, हामी पनि गतिशील छौँ। त्यस कारणले गर्दाखेरि हामीले चिन्तन गर्ने कुरो वस्तुबाट प्राप्त हुन्छ, न कि त्यो कुनै अब धार्मिक चाहिँ ग्रन्थबाट भन्ने चाहिँ एउटा चिन्तन हो। दर्शनहरू थुप्रै प्रकारका निस्केका छन्, जस्तो कि इस्लाममा पनि एउटा दर्शन छ, क्रिस्चियनिटीमा पनि एउटा दर्शन छ। त्यसपछि गएर चाहिँ तर कुनै पनि दर्शनले मानिसको जीवन स्तरलाई, मान्छेको जीवन धाराको बारेमा चाहिँ व्याख्या गर्ने प्रयास चाहिँ त्यहाँ भएको चाहिँ पाइँदैन। र कार्ल मार्क्सको दर्शनले के गर्यो भन्दाखेरि यो दुनियाँलाई चाहिँ एउटा फरक ढङ्गबाट सोच्न र समाजमा द्वन्द्व हुन्छ र त्यो द्वन्द्वबाट चाहिँ नयाँ चिजको उत्पत्ति हुन्छ भन्ने विषयमा चाहिँ मार्क्सले चाहिँ जानकारी गराउनु भयो। यहाँ चाहिँ यो भिडियो आएको छैन, यहाँ फोन आइरहेको छ, त्यस कारणले म बोलिराख्ने प्रयास गरेँ। तत्कालीन युरोपको अवस्थामा जुन एउटा औद्योगिक क्रान्ति थियो, जुन पुँजीवादी क्रान्ति थियो, त्यो क्रान्तिलाई मार्क्सले चाहिँ राम्रोसँग सम्बोधन गर्नुभएको छ। र मार्क्सले बेलायतमा बस्दाखेरि बेलायतको परिवेशमा पनि त्यहाँको अवस्थालाई ध्यान दिएर चाहिँ उहाँले सबभन्दा पहिला समाजवाद चाहिँ बेलायतमा आउँछ भन्नुभयो, तर त्यो कुरो चाहिँ हुन सकेन।
श्रमिकहरू र मालिकहरूको बिचको जुन सम्बन्ध हो उहाँले त्यसलाई चाहिँ एउटा आर्थिक क्षेत्रमा चाहिँ व्याख्या गर्नुभएको छ र वैचारिक क्रान्ति वैज्ञानिक क्रान्ति र त्यसपछि गएर चाहिँ मानिस बिचको जुन एउटा भेदभाव छ त्यो भेदभावलाई कार्ल मार्क्सले एउटा समाजवादी क्रान्तिको चाहिँ नाम दिनुभएको छ र त्यो समाजवादी क्रान्तिमा मजदुरहरूले मालिकहरूको विरुद्ध क्रान्ति गरिसकेपछि समाजमा चाहिँ परिवर्तन हुन्छ र यो समाजमा यो दुनियाँमा एकपटक श्रमिकहरूको चाहिँ राज्य हुन्छ भनेर चाहिँ समाजवादी राज्य हुँदै साम्यवादमा पुगिन्छ भन्ने जुन परिकल्पना गर्नुभएको छ यो एउटा महत्त्वपूर्ण योगदान हो भनेर भन्न सकिन्छ। यसो भन्दै गर्दाखेरि मैले यहाँ के भन्न चाहेँ भनेदेखि कार्ल मार्क्सले कुनै पनि राज्यको मोडल राजनीतिक व्यवस्थाको मोडलको बारेमा उहाँले चाहिँ कहीँ पनि व्याख्या गर्नुभएको छैन र राजनीतिक व्यवस्था यस्तै हुनुपर्छ भन्ने खालको उहाँको जिकिर पनि होइन। उहाँले एउटा दर्शन दिनुभएको हो। उहाँले फलाना देशमा यस्तो व्यवस्था हुनुपर्छ, रुसमा यस्तो हुनुपर्छ, चाइनामा यस्तो हुनुपर्छ अथवा हाम्रो नेपाल जस्तो अल्पविकसित राष्ट्रमा यस्तो खालको व्यवस्था हुनुपर्छ भन्ने खालको व्याख्या चाहिँ गरेको चाहिँ पाइँदैन। त्यो तत्कालीन परिस्थितिमा उहाँले धेरै जसो व्याख्या युरोपको बारेमा चाहिँ व्याख्या गर्नुभयो र जुन देशमा चाहिँ औद्योगिक क्रान्तिहरू भए ती देशको बारेमा व्याख्या गर्नुभयो। यदि मार्क्स आज जन्मेको भएदेखि सम्भवतः मार्क्सले त्यसलाई अझ परिष्कृत खालको व्याख्या गर्नुहुन्थ्यो भन्ने मलाई लाग्छ। त्यो कारण के हो भनेदेखि कार्ल मार्क्सले कम्युनिस्ट घोषणापत्र लेख्दाखेरि मात्रै नभएर उहाँको जन्मकालसम्म पनि लगभग भन्नुहुन्छ भने 1893 मा 1883 मा कार्ल मार्क्सको मृत्यु भयो। त्यो मृत्यु हुने बेलासम्म पनि त्यसैको सेरोफेरोमा बल्ल चाहिँ संसारमा चाहिँ अटोमोबाइल बनेको थियो। अटोमेटिक चिजहरूको आविष्कारै भएको थिएन। बल्ल 65-70 को वरिपरि चाहिँ अटोमोबाइलको विकास भएको थियो। त्यसकारणले तत्कालीन अवस्थामा जुन संसारको भौतिक स्थिति थियो, मानिसहरूको जुन अवस्था थियो, श्रमिकहरूको जुन अवस्था थियो त्यसलाई उहाँले चाहिँ महत्त्वपूर्ण ढङ्गबाट चाहिँ व्याख्या गर्नुभयो। र मैले यसमा के भन्न चाहेँ भनेदेखि यसलाई दुई तरिकाले बुझ्नु पर्ने हुन्छ। एउटा कार्ल मार्क्सको जुन योगदान हो त्यसलाई हामीले एउटा वरदानको रूपमा, एउटा धर्मशास्त्रको रूपमा अथवा त्यसलाई एउटा चाहिँ जस्तो कि हामीले एउटा गीता महाभारत भागवत भनिन्छ नि त्यसलाई एउटा चाहिँ अकाट्य रूपमा चाहिँ बुझ्ने चिज चाहिँ मार्क्सवाद होइन। यो वैज्ञानिक चाहिँ एउटा विचार हो। समय अनुसार, देश काल परिस्थिति अनुसार, मानिसको आवश्यकता अनुसार र कुनै पनि देशको त्यहाँको चाहिँ भौतिक अवस्था अनुसार, त्यहाँको परिस्थिति, संस्कृति, सामाजिक परिस्थिति अनुसार चाहिँ मार्क्सवादलाई लागू गर्नुपर्छ भन्ने यो विचार हो। हजुर, जस्तो कि भन्नुहोस् न हजुर, मार्क्सवादको विषयमा हजुरको मोटामोटी केही धारणा के हो भन्ने विषयमा केही बाँकी छ कि टुङ्गाउनु भयो? अब त्यो मार्क्सवाद हजुरले होइन, अब ठिकै छ। अब यहाँ केही प्रश्नहरू आओस् फेरि म चाहिँ छन् कुराहरू त धेरै छन् होइन। हुन्छ हुन्छ, हजुरलाई एकछिन रोक्यो। अब हामी कृष्ण पौडेल सरसँग जान्छौँ। कृष्ण सर, हजुरले बुझेको मार्क्सवाद के हो बताइदिनुहोस् न। हजुरको बुझाइमा मार्क्सवादलाई कसरी लिनुहुन्छ? धन्यवाद। मैले मार्क्सवादलाई, मार्क्सको योगदानलाई कसरी बुझ्दछु भने यो मार्क्सवाद भनेको यो कम्युनिस्ट आन्दोलनको एउटा संस्थापना मात्रै होइन, घोषणापत्र मात्रै होइन, यो मानव सभ्यताको यो इतिहासको एउटा महत्त्वपूर्ण निधि हो, सम्पदा हो, बौद्धिक सम्पदा हो होइन। एउटा चिन्तनको क्षेत्रमा एउटा ऐतिहासिक एउटा कृति नै हो। र मार्क्सवादबाट केवल चाहिँ मार्क्सवादका अनुयायीहरू मात्रै प्रभावित छैनन्, उनीहरूले मात्रै अङ्गीकार गरेका छैनन्, सारा दुनियाँ संसारमै प्रभावित छ, अझै पनि त्यो प्रभावित भइरहेको छ। र मार्क्सवादको कुरा गर्दा मार्क्सवादलाई विशेष गरेर अब त्यसका 3वटा आयामको रूपमा यो विचार प्रणाली जुन छ, जुन चिन्तक मार्क्सवादको एउटा विचारको एउटा प्याकेज हो होइन। त्यो प्याकेजमा 3वटा आयामहरू छुट्याइएको छ। त्यसमध्ये
यसलाई चाहिँ कसैले अन्य क्याटेगोरीमा पनि बाँडेका छन्। मैले पढेका चाहिँ साहित्यहरूमा लेखकहरूले चाहिँ मार्क्सवादका 3 आयामहरू जस्तै दार्शनिक आयाम, राजनीतिक आयाम, आर्थिक आयामको रूपमा मुख्य पाटोको रूपमा विश्लेषण गरिएको छ। र मार्क्सको चाहिँ विशेष गरेर मैले उहाँको योगदान, मार्क्सवादको योगदानलाई मैले कसरी लिन्छु भने यो एउटा दर्शन शास्त्र चिन्तन अथवा विश्व दुनियाँलाई हेर्ने, बुझ्ने, विश्लेषण गर्ने जुन खालको विचार हो, सोच हो, दृष्टिकोण हो, त्यसलाई दर्शन भनिन्छ। त्यो दर्शनमा उनको योगदान भनेको वैज्ञानिक दर्शनलाई, विज्ञानमा आधारित दर्शनलाई एउटा पूर्णता प्रदान गरे। दर्शनका मान्यताहरू कतिपय त हजारौं वर्ष अगाडिदेखि नै स्थापित हुँदै आएका थिए, त्यो विचारहरू आइरहेका थिए। मार्क्सभन्दा अगाडि पनि थुप्रै विचारहरू चाहिँ वैज्ञानिक विचारहरू आएका थिए। ती सबै विचारहरूलाई सङ्ग्रह गरेर त्यसमा आफूले पनि थपेर एउटा दार्शनिक प्रणाली, वैज्ञानिक दार्शनिक प्रणालीको चाहिँ विकास गर्नु हो, जसलाई मार्क्सवादी दर्शन भनिन्छ, जसलाई द्वन्द्वात्मक भौतिकवाद र ऐतिहासिक भौतिकवाद भनेर चिनिन्छ। र ऐतिहासिक भौतिकवादलाई छुट्टै एउटा ऐतिहासिक पाटोको रूपमा चाहिँ विश्लेषण गर्ने, छुट्टै क्याटेगोरीमा राख्ने पनि गरिएको छ। तर धेरै जसोले चाहिँ त्यो एउटा इतिहासको तथ्यगत विश्लेषण भन्दा नि एउटा इतिहासलाई कसरी मूल्याङ्कन गर्ने एउटा मूल्याङ्कन विधि भएको हुनाले त्यसलाई पनि दर्शनकै क्याटेगोरीमा राखिएको छ। अर्को भनेको के हो भने विद्यमान पुँजीवादी व्यवस्था, जति बेला उहाँ चाहिँ को समय थियो, भर्खरै पुँजीवाद औद्योगिक क्रान्तिको युगबाट अगाडि बढिरहेको थियो, प्रथम औद्योगिक क्रान्तिबाट अगाडि बढिरहेको थियो। र युरोपमा विशेष गरेर बेलायतमा पुँजीवादी अर्थ व्यवस्था, पुँजीवादी समाज जल्दो बल्दो फस्टाउँदो हुर्काउँदो अवस्थामा थियो। र अन्यत्र चाहिँ अब त्यो ढङ्गले सबै ठाउँमा नभए पनि त्यहाँ त्यो अवस्थामा चाहिँ पुँजीवादमा देखेका अब कमजोरीहरू, त्यसका नकारात्मक पाटोहरू, त्यहाँ भएको चाहिँ एउटा शोषण, हैन, मजदुर वर्गलाई, सर्वहारा वर्गमाथि भएको शोषण, उनीहरूको वैभव भनेको चाहिँ शोषणमा आधारित छ भन्ने कुराको उहाँले त्यसलाई चाहिँ स्पष्ट पार्नु भन्दाफोरै भयो। पुँजीवादका कमजोरीहरू प्रष्ट भयो र पुँजीवाद जति वैभव भए पनि यो जति विकसित हुँदै जान्छ त्यो आफै एउटा फ्रजाइल, कमजोर हुँदै जान्छ र यसमा सङ्कटहरू आइरहन्छन् र यसमा बारम्बार त्यसले चाहिँ ती सङ्कटहरूले अर्थव्यवस्थालाई ढलफल तुलाइरहेको हुन्छ। कयौँ देशका अर्थव्यवस्थाहरू ढलाउँछ पनि, कयौँ व्यवसायहरू डुबाउँछ पनि। यस्ता आँधी बेहोरीहरू आइरहन्छन् र त्यसले यो व्यवस्था नै ढलाउन सक्छ भन्ने कुराको चेतावनी उहाँले दिनुभएको थियो। र अर्को भनेको श्रमिक आन्दोलनलाई एउटा मार्गदर्शन गरेको छ, किनभने श्रमजीवीहरूको, मजदुरहरूको आन्दोलन सदैव अगाडिदेखि नै हुँदै आएको थियो। स्पार्टकस आन्दोलनदेखि, त्यहाँ दासहरूको विद्रोहदेखि लिएर, किसानहरूको विद्रोहदेखि लिएर, एसिया त्यो युरोपमै पनि, त्यही बेलायतमै पनि चार्टिस्ट आन्दोलन, लुडाइट आन्दोलन, होइन, चाहिँ यता बेल्जियमतिर भएका आन्दोलनहरू, धेरै आन्दोलनहरू भएका थिए। तर ती आन्दोलनहरूलाई को निकासको निम्ति, त्यसलाई चाहिँ सफल पार्नको लागि, त्यसलाई सामाजिक एउटा समाधानको लागि कुनै विचार मार्गदर्शन थिएन त्यति बेलासम्म व्यवस्थित रूपले। यसलाई चाहिँ उनले त्यसलाई मार्गदर्शन, त्यसलाई सिद्धान्त, त्यसलाई एउटा औजार अथवा श्रमिक वर्गको, सर्वहारा मजदुर वर्गको मुक्तिको एउटा औजार प्रदान गर्नुभयो। त्यो एउटा उहाँको योगदानको रूपमा मैले बुझेको छु। र त्यसको प्रभाव चाहिँ के छ भन्दाखेरि मार्क्सको मैले पढेँ कतिपय कुराहरू पढ्दाखेरि उहाँको सिद्धान्तको मुख्य आधार भनेको मानवतावाद हो। मानव समाजमा जतिसुकै विकास अहिलेसम्म भइरहेको छ त्यो विकासको मूल्य भनेको मान्छेलाई नै शोषण गरेर, निषेध गरेर भएको विकासको रूपमा आएको छ। त्यसकारणले मान्छेले प्रकृतिसँग सङ्घर्ष गरेर चाहिँ सुख सुविधा आर्जन गर्ने हो, तर मान्छेले मान्छेलाई नै शोषण गरेर, मान्छेलाई नै एकदमै पीडित बनाएर, उनीहरूलाई नै खत्तम गरेर सीमित मान्छेले मात्रै सुख सहयोग गर्ने जुन व्यवस्था छ त्यो चाहिँ मानवतावाद अनुकूल छैन, त्यो मानवतावादको विरोध हो। र यसले कहिले पनि मानव समाज समग्र रूपमा सुख शान्तिपूर्ण हुन सक्दैन, यो कहिले पनि यो शान्ति हुन सक्दैन। त्यसकारणले यो मान्छेले मान्छेलाई गर्ने शोषण छ, जुन अत्याचार छ,
मान्छेले मान्छेलाई नै निचर्ने कुरा छ, त्यो कुराको चाहिँ सदाको लागि अन्त्य हुनुपर्छ। त्यो अन्त्य हुनु भनेकै एउटा साम्यवादको स्थापना हो भनेर भने त्यो निष्कर्ष त्यो चाहिँ विचार एकदम सशक्त रूपले स्थापित हुनुभयो। किनभने मान्छे चाहिँ मान्छेबाटै अधिकांश मान्छेबाटै पीडित भए, मान्छेहरू प्रकृति प्रकोपबाट भन्दा मान्छे युद्ध लडाइँहरूमा मारिए, मान्छेबाटै चाहिँ मान्छे शोषित भए, मान्छेबाटै मान्छेहरू चाहिँ भोकमरीका परेका मान्छेहरू अनिकाल अथवा प्राकृतिक प्रकोप भन्दा आर्थिक असमानताको कारणले, गरिबीको कारणले धेरै मान्छे मर्नेहरू भए। अनि मान्छेको असमानताको कारणले चाहिँ यस्तै महामारीहरूमा चाहिँ पीडित हुने स्थिति रह्यो। त्यसकारण त्यसको लागि समाजमा जति वेल्थ क्रिएसन भएको छ, सम्पत्तिहरू आर्जन भएको छ, त्यसको असमान वितरण र त्यो सम्पत्ति चाहिँ केही सीमित मान्छेहरूको स्वामित्वमा रहने कारणले त्यो समाज जति त्यो देश धनी भए पनि सीमित मान्छे धनी भएको हुनाले धनी देखिने, तर आम मान्छेहरू अधिकांश मान्छेहरू गरिब भइरहने अवस्थामा आम समष्टिगत रूपले मानवीय कल्याण हासिल हुन नसक्ने भएको हुनाले यसको अन्तको लागि एउटा एकदम सर्वोत्कृष्ट व्यवस्था भनेको साम्यवादमा पुगेपछि मात्रै यो समस्या समाधान हुन्छ भन्ने कुराको अर्को निष्कर्ष योगदान मैले पाएको छु। र यसले के छ भने श्रमजीवी वर्गको लागि जागरण, क्रान्ति र सुधारको एउटा लहर आएको छ यसको प्रभावको कारणले। किनभने श्रमजीवी वर्गलाई हुन त धार्मिक ग्रन्थहरूमा पनि मानवतावाद, यस्तै मानवीय कल्याण यस्ता कुराहरू आएका छन्, तैपनि मध्ययुगीन समाजमा मार्क्सको पालाभन्दा अगाडि मानव भनेपछि एउटा वर्गका मान्छेलाई मात्रै मान्छे मान्ने, अरू श्रमिक वर्गलाई खासै मान्छेको मान्यतामा नदिने, उनीहरूलाई मानवीय अधिकार पनि नहुने, भोटिङ राइट पनि नहुने र श्रमिक वर्ग र महिला वर्गलाई चाहिँ मान्छेको दर्जा नदिएको अवस्था थियो। त्यसकारणले यसले चाहिँ आम मान्छेहरूलाई, नागरिकहरूलाई चाहिँ एउटा हामी पनि मान्छेको दर्जा हौँ, हामीले पनि समान अधिकार अवसर प्राप्त गर्नुपर्छ भन्ने कुराको एउटा जागरण अनि क्रान्ति र साथसाथै सामाजिक सुधार दबावहरूको एउटा लहर सृजना भयो। विश्वव्यापी रूपमै एउटा आन्दोलनको जागरण सुरु भयो। अर्को भनेको चाहिँ पुँजीवादी व्यवस्थामा पनि पर्याप्त सुधार भयो। किनभने त्यति बेलाको पुँजीवाद र अहिलेको पुँजीवादी दुनियाँ चाहिँ एकदम धेरै फरक पाउँछौँ। त्यति बेला मार्क्सले जुन खालको पुँजीवादको कमजोरीहरू, त्यतिखेरको नकारात्मक पाटोहरू जति उधिनेर ढाप्रो गरिसकेपछि र त्यो त्यस्तै उहाँले जुन सङ्कटको भविष्यवाणीहरू गर्नुभएको थियो त्यो अनुसार पनि सङ्कटहरू, आर्थिक चक्रहरू देखिराखेको हुनाले पछि पुँजीवादी बुद्धिजीवीहरूले पनि पुँजीवाद यसरी चाहिँ रहिरहन गाह्रो हुन्छ, त्यसकारणले त्यसलाई चाहिँ व्यवस्था गर्ने, मजदुरलाई पनि एउटा के अरे श्रमको चाहिँ शोषणलाई चाहिँ कम गर्ने अथवा प्रत्याभूति गर्ने, त्यस्तै यो सामाजिक सुरक्षाका कुराहरू अपनाउने। त्यसो गर्दाखेरि पुँजीवाद पनि बलियो हुन्छ भन्दै त्यसलाई चाहिँ आर्थिक क्षेत्रमा अनि राजनीतिक पक्षमा र अन्य सामाजिक पक्षमा पनि यो पुँजीवादी व्यवस्थामा आएको सुधार पनि त्यो चाहिँ मार्क्सवादको एउटा प्रभाव हो लाग्छ। किनभने मार्क्सवादको उनीहरूले पालना नगरे पनि मार्क्सवादले जुन खालको चाहिँ एउटा विचारले एउटा लहर ल्यायो, विद्रोह क्रान्तिको लहर ल्यायो, त्यसबाट एउटा अर्को प्रति प्रभावको रूपमा उनीहरूले सुधार गर्नुपर्ने बाध्यता आइलाग्यो। र साथसाथै मैले के गर्छु लागेको छ भने कतिपय समकालीन मुद्दाहरूमा हुनसक्छ अब मार्क्सवादको अनुयायीहरूले स्थापना गरेको राज्य सत्ताहरू, उनीहरूले गरेको व्यवस्थाहरू, राजनीतिक प्रणालीहरू कतिपय ठाउँहरूमा सफल हुन सकेन र अझै पनि त्यसमा प्रश्न चिन्हहरू छन्। तर पनि यसले आम समाजमा विश्व दुनियाँमा चाहिँ केही अन्य मुद्दाहरू पनि यसले वैचारिक एउटा प्रेरणा प्रदान गरेको छ। जस्तै अब गरिबी निवारणका कुराहरू, लैङ्गिक समताका कुराहरू, वातावरणीय संरक्षणका कुराहरू, विश्व शान्तिका कुराहरू, यसमा सैद्धान्तिक दार्शनिक चाहिँ इनपुट दिने काम त्यसको आधार चाहिँ मार्क्सले नै गरेको छन्, मार्क्सवादले नै गरेको छ। त्यसकारणले मार्क्सवादको महत्त्व चाहिँ र मार्क्सवादको भूमिका प्रभाव यद्यपि चाहिँ आम रूपले हामीले देख्न सक्छौँ, यसको औचित्य चाहिँ हामीले महसुस गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
धन्यवाद कृष्ण सर। मार्क्सवादलाई बुझेको बारेमा यहाँले प्रश्न पारिदिनु भयो र अब यो मार्क्सवादलाई कसरी बुझ्ने भन्ने विषयको आजको यो हाम्रो अनलाइन अन्तर्क्रियामा अगाडि थोरै केही कुरा छुट्न गएछ। हाम्रो एकजना वक्ता हुनुहुन्थ्यो शैलेन्द्र अधिकारी, उहाँ चाहिँ अन्तिम समयमा चाहिँ विशेष कारणवश आउन नसकेको उहाँले जानकारी गराउनु भयो र त्यो चाहिँ अलि अगाडि भन्न चाहिँ विशेष कारणवश भुलिएछ र त्यसलाई अहिले म जोड्न चाहेँ। र अब हामी प्रवेश खतिवडाजीसँग जान चाहन्छौँ। उहाँ एउटा युवा जुझारु युवा हुनुहुन्छ र युवाले चाहिँ मार्क्सवादलाई चिन्तन मनन र अध्ययन गर्दै आउनु भएको छ। र प्रवेशजी, हजुरले बुझेको मार्क्सवाद के हो? हजुरको बुझाइमा मार्क्सवाद के हो त बताइदिनुहोस् न। सर्वप्रथम यो मौका दिनुभएकोमा आयोजक साथीहरूलाई सरिदय धन्यवाद दिन चाहन्छु। त्यसपछि पूर्व वक्ता कृष्ण पौडेल दाई र उदय राज गौतम दाईले यसको विषयको बारेमा संक्षिप्त रूपमा केही धारणाहरू राखि नै सक्नु भएको छ। अब हामी जति पनि मार्क्सवादलाई चाहिँ नजिकबाट निहाल्न खोजिरहेका, विश्वमा बसिरहेका लाखौं करोडौं मजदुर साथीहरू जो छौं, यो चाहिँ उहाँहरूको मात्रै मुक्तिको सङ्घर्षको व्याख्या होइन, यो डगमा उहाँहरूको निमित्त मात्रै होइन। यसले भनेको मानव जीवनको मुक्ति, भ्रान्ति चेतना भन्छ मार्क्सवादमा। त्यो भ्रान्ति चेतनाले गर्दाखेरि त्यो पुँजीवादी चङ्गुलबाट गुजिरहेको अहिले जो वर्ग छ, त्यो वर्ग स्वयंको उत्थानको लागि पनि यो एउटा साधना हुन सक्छ, यो एउटा सही मार्ग हुन सक्छ, सही पथ प्रदर्शक हुन सक्छ भन्ने कुराकानी सबभन्दा पहिला हामीले बुझ्नु अत्यन्त आवश्यक छ। अब मार्क्स को थिए र यो विचारधारा मार्क्सले किन प्रतिपादन गरे भन्ने विषयमा हामी अलिकति प्रवेश गरौँ भन्ने मैले सोचिरहेको छु। सर्वप्रथम त कार्ल मार्क्स भनेको जर्मन दार्शनिक तथा राजनैतिक विचारक थिए। विशेष गरी स्पार्टकको दास प्रथाको अन्त र 1876 को ताकामा बेलायतबाट सुरु भएको औद्योगिक क्रान्ति र फ्रान्सेली राज्य क्रान्तिबाट मार्क्स बडो प्रभावित थिए। बर्लिन विश्वविद्यालयमा अध्ययनको क्रममा यो शोषण मान्छेले मान्छेमाथि किन गर्छ त भन्ने प्रश्नको खोजीमा मार्क्सका सम्पूर्ण चिन्तनहरू एकीकृत भएका थिए र त्यो समस्त एकीकृत रूपलाई उहाँले दास क्यापिटल र मार्क्स मेनिफेस्टोमा आफ्ना भावहरू सैद्धान्तिक रूपमा त्यो डगमालाई उहाँले व्यवस्थित रूपमा अबको मानव समाजको उद्धार कसरी हुनुपर्छ भन्ने तर्क सहित वैज्ञानिक रूपमा सजीव विज्ञानको रूपमा त्यसलाई अगाडि सार्नु भएको छ। विशेष गरी पुँजीवादी चङ्गुलले मानव समाजलाई कसरी दास बनाएको छ, तत्काल स्वतन्त्रता पुँजीवादले दिन्छ तर अन्ततोगत त्यसले मानिसलाई दास बनाएको छ। स्पार्टक्सले दासयुक्त अन्त्य गरे, फ्रान्सेली क्रान्तिले रोटीको युद्ध त अन्त्य गर्यो र औद्योगिक क्रान्तिले उपनिवेशवादले विश्व जकडिँदै थियो। त्यो अवस्थामा चाहिँ मजदुरहरू र मालिकहरू बीचको युद्ध र वर्गीय उत्थान कसरी गर्ने, त्यसो हुँदाखेरि आदिम कालको साम्यवाद कसरी फेरि व्यवस्थापन गर्न सकिन्छ अथवा त्यो कसरी स्थापना गर्न सकिन्छ भन्ने मार्क्सको चिन्तन प्रमुख रूपमा मार्क्सवादी विचारधाराको केन्द्रीय भागमा गएर बसेको विषयवस्तु हो। त्यसो भएको हुनाले संसारलाई बदल्ने यो अद्भुत विज्ञान विकास गर्ने मार्क्सको 202 वर्षको जन्म जयन्तीमा सम्पूर्ण सर्वहारा मजदुर वर्गहरू र सम्पूर्ण प्रताडित प्रत्येक पेसाबाट प्रताडित वर्गहरूमा लाल सलाम व्यक्त गर्न चाहन्छु। मार्क्सले 19औं शताब्दीमा भन्नुभएको जस्तो उत्पादनका साधन सामानहरू कुटो कोदालो र काम्लो नभएका वर्गहरू नै सर्वहारा वर्गहरू हुन् भन्ने जो मार्क्सवादको जो एउटा प्रमुख विचार थियो, सर्वहारा वर्गको व्याख्याको क्रममा आएको त्यो विचार। तर आजको 21औं शताब्दीमा आइसक्दाखेरिको समयमा पुँजीवाद र औद्योगिकरणको चरम विकासले गर्दाखेरि उत्पादनका सामान्य साधनहरू कुटो कोदालो र काम्लो आजको युगको आवश्यकता रहेन, किनभने कुटो कोदालो र काम्लो आज सबै सर्वहारा मजदुर वर्गको हातमा छ। भनेपछि मार्क्समा जसरी जडसूत्रवाद होइन, जसरी वैज्ञानिक दस्तावेज हो, जसरी एउटा यो कुनै शास्त्रीय व्याख्या होइन, यो गतिशील दस्तावेज भएको हुनाले
अबको युगमा मार्क्सवादको व्याख्या भनेको प्रत्येक क्षेत्र वर्ग प्रत्येक पेशामा प्रताडित जातीय लिङ्गीय क्षेत्रीय भाषिक अनेक किसिमले प्रताडित वर्गहरूको उत्थान अहिलेको 21औं शताब्दीको वैज्ञानिक व्याख्या हुन सक्छ र त्यो जसरी सोभियत सङ्घ ढल्यो र विश्व कम्युनिस्ट क्रान्ति धराशायी भयो त्यसो पछाडि त्यो भइसके पछाडिबाट चाहिँ माओले जब रसिया भ्रमण गर्नु भएको थियो त्यो सोभियत सङ्घ किन गिर्यो त्यसरी भन्ने उहाँले अध्ययन गर्नुभयो त्यो अध्ययन पछाडिबाट चाहिँ त्यो ठोस कारणले जुन कारणले त्यो गिरेको थियो त्यो कारणबाट विश्व कम्युनिस्ट आन्दोलनको उद्धार कसरी गर्ने भन्ने दिशामा माओ केन्द्रित हुनुभयो र उहाँले विश्व कम्युनिस्ट आन्दोलनलाई नयाँ धार दिनको लागि उहाँले चीनमा नेतृत्व पनि गर्नुभयो त्यसो भएको हुनाले चाहिँ अबको विश्व कम्युनिस्ट आन्दोलन भनेको वैज्ञानिक ढङ्गले र अहिले समय सापेक्ष ढङ्गले अगाडि बढाउनु पर्छ भन्ने चिन्तन हाम्रो प्रमुख आवश्यकता हो तर त्यसो भन्दैमा हामीले संशोधनवाद तर्फ अगाडि बढ्नु हुँदैन हिजो नेपालमा भएको ऐतिहासिक जनयुद्ध र 2028 सालको झापा विद्रोह के यो संशोधनवाद थियो त भन्ने प्रश्न पनि नेपालको राजनीतिमा हामीले यतिखेर जोड्न सक्छौँ आज मार्क्सवाद जयन्तीको दिवसको अवसरमा त्यसो भएको हुनाले विश्वको मुठी भरका व्यक्तिहरू करिब बीबीसीले गरेको सर्वेक्षण अनुसारले 1% व्यक्तिहरूको हातमा 50% विश्वको पुँजी र 2% व्यक्तिहरूको हातमा करिब 90% पुँजीको जो वर्चस्व छ त्यो वर्चस्वबाट मालिक भएका धनाढ्यहरूले वाणिज्यवादको रक्षार्थको निमित्त अथवा भनौँ पुँजीवादको रक्षार्थको निमित्त अहिले दोस्रो विश्वयुद्ध पछाडिबाट ढलेको उदारवाद र त्यसपछि सुरुवात भएको लोक कल्याणकारी राज्यको उदारवादबाट युरोप पुरै आर्थिक रूपमा विकसित भयो आर्थिक तरलताको तारतम्य त्यसरी मिलाइयो लोक कल्याणकारी राज्यको अवधारणाबाट त्यो लोक कल्याणकारी राज्य भनेको के थियो त भन्दाखेरि प्रजातान्त्रिक सोकल प्राथमिक शक्तिहरू जसले पुँजीवादलाई संरक्षण गर्न चाहन्थे ती शक्तिहरूले मिश्रित अर्थव्यवस्थाको नाममा ल्याएको एक किसिमको एउटा कन्स्पिरेसी थियो र त्यसमा टेकेर प्रजातान्त्रिक समाजवादको नाममा टेकेर मार्क्सवादले परिकल्पना गरेको पुँजीको सही व्यवस्थापन र समाज केन्द्रित शासन व्यवस्था प्रणाली कसरी राज्य सत्ताले पुँजी बजारलाई हस्तक्षेप गर्छ भन्ने मार्क्सको केन्द्रीय भागमा मजदुरको कसरी उत्थान गर्छ भन्ने केन्द्रीय भागमा रहेको डगमाको प्रमुख अंश नै अहिलेको लोक कल्याणकारी राज्यको अवधारणा हो र यो चाहिँ अहिलेको पुँजीवादी विश्व जगतले अपनाउँदै गरेको आफ्नो रक्षा कवच हो त्यसो भएको हुनाले आजको दिनमा मार्क्सवादको सही प्रयोग सही व्याख्या गर्दै समस्त मजदुरहरूको उत्थान गर्नुपर्ने आवश्यकता रहेको छ र मार्क्सवादले शासक र शोषित बीचको यो वर्ग सङ्घर्षको लडाईँको लागि द्वन्द्वात्मक भौतिकवाद पूर्ववक्ता दाई उदयराज गौतमले राखे जस्तो कृष्ण पौडेल दाईले राखे जस्तो द्वन्द्ववाद हेगेलको द्वन्द्ववाद र फायरबाखको भौतिकवाद को सम्मिश्रणमा जो द्वन्द्वात्मक भौतिकवादको आविष्कार गर्नुभयो यसले चाहिँ समाज जीवन र जगत बीचको सम्बन्धलाई देखाउँछ र समाज विकासको लागि द्वन्द्ववादको भूमिका के रहने भन्ने विषयमा पनि यसले व्याख्या गर्छ वस्तुको ठोस अवस्थालाई वाद भनिन्छ जसलाई अङ्ग्रेजीमा थेसिस भनिन्छ र त्यो वाद भनेको समाजमा विद्यमान रहेको वर्तमान अवस्थालाई वाद भन्ने गरिन्छ र त्यसको विरुद्ध हुने सङ्घर्षलाई एन्टिथेसिस या प्रतिवाद भन्ने गरिन्छ र त्यो वाद र प्रतिवाद बीचको परस्पर द्वन्द्व र सङ्घर्षबाट समाज विकास हुने हो जसलाई सिन्थेसिस भनिन्छ र त्यो कालान्तरमा गएर त्यो सिन्थेसिस नै फेरि वाद हुने हो र यसरी नै द्वन्द्व भइराखेर यो सङ्घर्ष भइराखेर समाज वैज्ञानिक ढङ्गले समाजवादी चरणमा पुग्छ र चाहिँ समाजवादी चरणमा यो विकासको प्रक्रिया निरन्तरता हुन्छ र जगतको विकास भनेको पदार्थबाट भएको हो र विचार भनेको पदार्थबाट बन्छ त्यसो भएको हुनाले जगतको विकासको निमित्त पदार्थको आवश्यकता अथवा भनौँ भौतिक दुनियाँको आवश्यकता आवश्यक छ तर केन्द्रमा सधैँभरि मानव वर्गको उत्थान राख्नुपर्छ भन्ने किसिमको मार्क्सको बुझाइरहेको थियो अन्तमा मार्क्सले भने जस्तो शोषित र सामन्त वर्ग बीचको
सङ्घर्षले मात्रै मजदुरको मुक्ति हुन सक्छ, यो अहिले विश्वमा देखेको 9 उदारवादले मजदुरको मुक्ति हुन सक्दैन भन्ने किसिमको सार मैले प्रस्तुत गर्दै यहाँले राख्नुभएको प्रथम प्रश्नको उत्तर म यही टुङ्गाउन चाहन्छु। धन्यवाद। धन्यवाद प्रवेश खतिवडाजी। यहाँले चाहिँ मार्क्सवाद कसरी विकास भयो र यसका प्रयोगहरू कसरी सोभियत युनियन हुँदै कमरेड माओसम्मको प्रयोग मार्क्सवादको कसरी भयो र अहिले मार्क्सवाद र समाजवादको विकल्पको रूपमा विश्व अर्थव्यवस्थामा लोक कल्याणकारी राज्यले चाहिँ कसरी पुँजीपति वर्गकै सेवा गर्छ र यसले चाहिँ सर्वहारा वर्गको अथवा निम्न वर्गको चाहिँ कसरी उत्थान गर्न सक्दैन भन्ने केही कुराहरू राख्नुभयो। मार्क्सवाद आफैमा एउटा विज्ञान हो र विज्ञान गतिशीलतामा आधारित विज्ञान समय सापेक्ष अनुसार द्वन्द्वात्मक भौतिकवादको नियम अनुसार त्यो वस्तु र पदार्थहरू परिवर्तन हुँदाखेरि त्यसमा मानिसमा आउने चेतना र त्यो चेतनाको स्तरले त्यो जुन हाम्रो बुझाइ छ त्यो बुझाइ पनि परिवर्तन हुन्छ भन्ने धारणा एकातिर छ भने अर्कोतर्फ मार्क्सवादलाई चाहिँ हुबहु नै लागू गर्नुपर्छ। अहिलेको विश्वमा मार्क्सवादलाई हुबहु लागू गरिएन भने यस्ता किसिमका संशोधनवादीहरू अगाडि आउँछन् र त्यसले कालान्तरमा गएर फेरि मार्क्सवादलाई नै धोका हुनेछ भन्ने किसिमको धारणाहरू पनि अहिले व्यापक रूपमा चलिआएको छ। यसै सन्दर्भमा मार्क्सवादको सान्दर्भिकता अहिलेको विश्वमा विश्वव्यापी आन्दोलनको रूपमा कस्तो छ यसबारेमा केही कुरा बताइदिनु हुन उदय सरलाई म हार्दिक अनुरोध गर्दछु। एकचोटि फेरि यो प्रश्न अलि बुझिएन, एकचोटि प्लिज तपाईले एकचोटि रिपिट गरिदिनुहोस् न है। यो चाहिँ चेतना भनेको चाहिँ परिवर्तन हुने कुरा हो। मार्क्सवादको दर्शन भनेको परिवर्तनको नियमसँग जोडिएको विषय हो र मार्क्सवादले बेलामा जुन किसिमबाट चाहिँ वर्ग उत्थानको कुरा, वर्ग सङ्घर्षको कुराहरू लेखेका थिए, आजको विश्वमा चेतना वस्तुस्थिति फरक भएको हुनाले त्यो सम्बन्धी बुझ्ने चेतनामा फरकपना आएको छ र त्यही अनुसार नै मार्क्सलाई व्याख्या गर्नुपर्छ भन्ने धारणा एकातर्फी छ भने चाहिँ यो चाहिँ संशोधनवाद हो र संशोधनवादले चाहिँ मार्क्सवादलाई कुनै पनि कुरामा चाहिँ सहयोग गर्दैन भन्ने धारणा अर्कोतर्फ छ। यो सन्दर्भमा विश्व कम्युनिस्ट आन्दोलन र चाहिँ लोक कल्याणकारी राज्यका केही परिभाषाहरूले मार्क्सवादलाई चाहिँ परिवर्तन गरेको हो या यसको बारेमा चाहिँ केही मार्क्सवादको सान्दर्भिकताको बारेमा केही कुराहरू राखिदिनुहोस् भन्न म अनुरोध गर्दछु। प्रश्न बुझ्नुभयो? प्रश्नको लागि धन्यवाद। तपाईले धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ र यो धेरै सहज विषय, सहज बुझाइ र सहज कुरा हो जस्तो मलाई लाग्छ। किनभनेदेखि अहिले हामीहरू जुन दुनियाँमा बाँचिरहेका छौँ, जुन खालको सामाजिक परिवेशमा बाँचिरहेका छौँ, हामी एउटा उपभोक्तावादबाट चाहिँ घेरिएको दुनियाँमा बसिरहेको छ र अहिले सामान्यतया हामीले बुझ्दाखेरि के हो भनेदेखि तपाईको मार्क्सको विचार भनेको वित्तीय पुँजीको भूमण्डलीकरण जुन छ, त्यो भूमण्डलीकरण हुनुभन्दा पहिला मार्क्स जन्मनुभयो र उहाँले कम्युनिस्ट घोषणा पत्र लेख्नुभयो र त्यसपछि उहाँले पुँजी भन्ने किताब लेख्नुभयो। सुन्नुहोस् है, एउटा महत्त्वपूर्ण कुरा, अहिलेको जुन एउटा ग्लोबलाइजेसन छ, वित्तीय पुँजीको जुन एउटा भूमण्डलीकरण छ, सायद मार्क्स अहिलेसम्म बाँचेको भएदेखि मार्क्सले त्यो आफ्नो विचारलाई अझ उन्नत ढङ्गबाट व्याख्या गर्नुहुन्थ्यो र अहिलेको समय अनुकूल व्याख्या गर्नुहुन्थ्यो भन्ने कुरामा त कुनै शङ्कै छैन। किनभने तत्कालीन परिस्थितिमा आजभन्दा 200 वर्ष पहिला जति बेला मार्क्स जन्मनुभयो, मार्क्स जन्मेको बेलामा चाहिँ रुसमा 50% भूभाग चाहिँ के थियो भनेदेखि सरकारी थियो
रुसमा 50% जमिन सरकारी थियो, अमेरिकामा 50% जनताहरू चाहिँ दास थिए। बुझ्ने प्रयास गर्नुहोस् है। मार्क्स जन्मेको 1818 मा हो। 1818 मा चाहिँ संसारका मानिसहरूको औसत आयु चाहिँ 29 वर्ष थियो र 2016 मा आउँदाखेरि संसारका मान्छेहरूको पछिल्लो तथ्याङ्क 2016 को छ मसँग तथ्याङ्क हैन। 2016 मा मानिसहरूको एभरेज आयु चाहिँ 72 वर्ष भयो। कार्ल मार्क्सले जति बेला चाहिँ कम्युनिस्ट म्यानिफेस्टो प्रकाशित गर्नुभयो त्यति बेला मानिसहरूको आयु चाहिँ 32 वर्ष थियो, 31.5 वर्ष थियो। सम्भवतः यसबाट हामीले धेरै कुराको अनुमान गर्न के सकिन्छ भने मैले ठ्याक्कै भन्न खोजेको कुरा यहाँनिर के हो भनेदेखि तपाईँ हाम्रो अगाडि अहिले जुन कोरोना भन्ने महामारी छ, पेन्डेमिक चाहिँ एपिडेमिक जुन छ संसारभरि, यसबाट पनि हामीले के बुझ्न सकिन्छ भने पुँजीवाद यति खोक्रो रहेछ, पुँजीवाद यति गरिब रहेछ। बाहिरबाट हेर्दाखेरि मलाई अलि सानैमा चाहिँ हाम्रो चित्रबहादुर केसीले भनेको एउटा उखान सम्झे कि एउटा गाउँको एउटा हली उहाँको घरमा खान गएछ। खान जाँदाखेरि बाहिर चाहिँ भात, भित्र चाहिँ ढेँडो राखेर चाहिँ पस्केर ल्याएर चाहिँ दिइसकेपछि उसले चाहिँ भन्थ्यो अरे बाहिर भित्र ढेँडो बाहिर भात, बुझे साहेब तिम्रो बात भन्थ्यो अरे कि हैन। भन्न खोजेको कुरो के भने भित्री रूपमा चाहिँ के छ भने पुँजीवाद यति खोक्रो रहेछ, पुँजीवाद यति गरिब रहेछ कि तपाईँको यत्रो संसारभरिको चाहिँ पेन्डेमिक हुँदाखेरि पनि उनीहरूसँग एउटा औषधि रहेनछ। आधारभूत वर्गलाई एउटा चाहिँ बिरामीहरूलाई चाहिँ उपलब्ध गराउनु पर्ने लगाउनु पर्ने मास्क रहेनछ। तपाईँको चाहिँ अस्पतालको क्षमता चाहिँ त्यस्तो रहेछ। अहिले मिसाइल त्यसपछि गएर चाहिँ हात हतियारको जुन युद्ध छ, संसारभरि चाहिँ हात हतियारको जुन व्यापार छ, त्यो व्यापारले पुँजीवादलाई कति खोक्रो बनाएको रहेछ भन्ने कुरो त बुझ्यो नि हामीले। त्यस कारणले गर्दाखेरि अबको विकल्प भनेको चाहिँ के हो भनेदेखि आधारभूत वर्गहरूलाई चाहिँ माथि नलैकन, आधारभूत वर्गहरूको श्रमिक वर्गहरूको आवश्यकता पुरा नगरिकन पुँजीवाद पनि बलियो हुँदैन। अघि प्रवेश भाइले भन्नुभयो नि, साहु महाजनहरू पनि अथवा हामीले अर्को अलिकति नराम्रो भाषा भन्दाखेरि शोषक वर्गहरू पनि, उनीहरू पनि एउटा सुसज्जित हुनको लागि, उनीहरू पनि कल्याणकारी बन्नको लागि, उनीहरू पनि सोफिस्टिकेटेड बन्नको लागि पनि कमसेकम पनि त्यो मार्क्सवाद को एप्लाई गर्न जरुरी छ भन्ने कुरो हामीले बुझ्नुपर्छ। तपाईको अहिले संसारको 32% नगद पुँजीको जुन नगद हो, क्यास हो, त्यो क्यास चाहिँ अहिले 8 जना संसारको 8 जना साहुहरूमा सीमित छ। अहिले हामीले चाहिँ यो जुमबाट कुरा गरिएको छ। तपाईको यो यही जुम चलाउने मालिक पनि अहिले संसारको चाहिँ तपाईको यो 8 जना धनी मान्छे भित्र चाहिँ परिरहेको छ अहिले यो वर्षले। त्यसकारणले 30-35% संसारको जुन नगद हो, पुँजी हो, त्यो त ती मान्छेहरूको हातमा छ भनिसकेपछि अहिले मार्क्सले व्याख्या गरेको समानता जुन इक्वालिटीको जुन सिद्धान्त हो र त्यो स्वतन्त्रताको जुन सिद्धान्त हो, मार्क्सले केवल इक्वालिटीको मात्रै ब्रेडको मात्रै कुरा गरेको होइन। तत्कालीन अवस्थामा त साहु महाजनहरूको अगाडि गएर फ्याक्ट्रीमा के अरे चलाउने उद्योगीहरूको अगाडि गएर श्रमिकहरूले मैले खान पाइनँ भनेर चाहिँ माग्ने अवस्था पनि थिएन। त्यहाँ त फ्रिडमको पनि कुरा हुन्छ भन्दाखेरि यो रोटीको लागि मात्रै भएको सङ्घर्ष त होइन। अफकोर्स भोको मान्छेलाई रोटीको विषयमा कुरा गर्नु त छुट्टै कुरा हो, तर त्यहाँभित्र चाहिँ फ्रिडमको पनि कुरो जोडिएको हुन्छ। अहिले मार्क्सवादीहरूलाई कतिपय पुँजीवादीहरूले के भन्छन् भने खाएर मात्रै चाहिँ हुँदैन, बोल्न पनि पाउनुपर्छ भन्छ। मार्क्सले बोल्न पाउने कुराको पनि उहाँले चाहिँ के अरे त्यो विषयमा पनि उहाँले चाहिँ उ गर्नु भएको छ, त्यसको पनि घोषणा गर्नु भएको छ। मान्छे बोल्न पाउनुपर्छ, फ्रिडम हुनुपर्छ भन्ने कुराको पनि छ, मान्छे टायरेन्ट हुनुपर्छ भन्ने कुराको कहीँ पनि व्याख्या भएको छैन। तर भयो के त भन्दाखेरि तपाईँको बाँदरको हातमा नरिवल भने जस्तो मार्क्सवादको विषयमा तपाईँको चाहिँ बुझ्दाखेरि हामीले अलिकति मार्क्सको बारेमा पनि बुझ्नुपर्ने हुन्छ कि। कुरा के भयो भन्दाखेरि मार्क्सवादलाई प्रयोग गर्ने सवालमा कतिपय चिजहरूमा जस्तो स्टालिनकै कुरो गर्ने हो भनेदेखि तपाईँको के भएछ अरे भने एउटा घटना म सुनाउँछु।
सम्भवतः यो तपाईँहरूको लागि इन्ट्रेस्टिङ हुनसक्छ। अब तपाईँहरूलाई जानकारी पनि छ होला। कार्ल मार्क्सको एउटा लभ एन्ड के अरे क्यापिटल भन्ने प्रेम र पुँजी भन्ने किताबमा चाहिँ के लेखिएको छ भन्नु होला भनेदेखि कार्ल मार्क्सको श्रीमती जेनी पैसा उठाउन भनेर उनका दाजुभाइहरू नेदरल्यान्डमा बस्थे आम्स्टरडमको वरिपरि। उनी बेलायतबाट पैसा उठाउन भनेर चाहिँ तपाईँको जेनी चाहिँ नेदरल्यान्ड आएकी थिइन्। कार्ल मार्क्स चाहिँ बेलायतमा बस्नुहुन्थ्यो र त्यहाँ चाहिँ त्यति बेला के थियो भनेदेखि आफ्नो छोरीहरू दिइसकेपछि धनी मान्छेहरूले चाहिँ अब एउटा दासी पनि सँगै पठाइदिने चलन थियो। त्यहाँ के भयो भन्दाखेरि तपाईँको लेन्चेन भन्ने एउटा उनी जेनी चाहिँ धनी परिवारकी छोरी थिइन्। लेन्चेन भन्नेलाई चाहिँ उनको बाउले मार्क्सको ससुराले लेन्चेन भन्ने एउटा दासीलाई पनि सँगै चाहिँ पठाइदिएका थिए काम गर्न। सेविका त्यसलाई ओके दासी त नभनौँ, अब सेविका होइन, सहयोग गर्ने एउटा सेविका चाहिँ पठाइदिएका थिए। पठाइदिँदाखेरि के भयो भनेदेखि तपाईँको उनी श्रीमती चाहिँ यता आएको बेलामा उनी अलि लामो समय बसिन्। अनि के भयो भनेदेखि मार्क्सको र उनको सेविकाको बिचमा चाहिँ एउटा ऊ भएछ। भइसकेपछि त्यहाँबाट चाहिँ उनी त्यो सेविका चाहिँ गर्भवती भइन्। भइसकेपछि त्यहाँबाट चाहिँ मार्क्सलाई त्यत्रो दार्शनिक उनलाई ठुलो समस्या पर्यो। अनि उनले एङ्गेल्सलाई बोलाएर के भन्छन् भन्नु होला भनेदेखि एङ्गेल्स मलाई एउटा समस्या पर्यो, बर्बादै भयो भने के भयो भनेपछि यस्तो यस्तो भयो हेर, अब तिम्रो त श्रीमती पनि छैनन्, त्यस्तो नराम्रो कामको कुरा गर्ने हो भनेदेखि त तिमीबाट धेरै कुरा भएको छ, मबाट त यो पहिलोपटक हो यस्तो भएको होइन। त्यस कारणले गर्दाखेरि त्यो छोरो चाहिँ तिमीले पाल्दिनु पर्यो। छोरो जन्मिएको थियो होइन। पछि अब जेनी गइसकेपछि पनि त्यहाँ अलिकति केही मनमुटाव भयो केही समय, तर लामो समय त्यस्तो भएन। किनभनेदेखि उनी मार्क्स जत्तिकै लगभग भन्ने हो भने दार्शनिक क्षेत्रमा उनी मार्क्स जत्तिकै चाहिँ एउटा बुझेकी मान्छे थिइन्। र एङ्गेल्सले के भन्यो भने उनलाई सुरुमा चाहिँ अलि अप्ठ्यारो लाग्यो, पछि उनले त्यो कुरालाई चाहिँ ग्रहण गरे। र मार्क्सको जीवनी लेख्दाखेरि पनि यहाँ मैले के भन्न खोजेको छु भनेदेखि तपाईँको कतिपयले मार्क्सलाई चाहिँ भगवान बनाएका छन्, कतिपयले मार्क्सलाई राक्षस बनाएका छन्। त्यस कारणले म के भन्छु भने मार्क्स हामी जस्तै सामान्य मान्छे थिए। नाइदर हि वाज गड नर हि वाज ड्रागन। न उहाँ चाहिँ कुनै राक्षस हुनुहुन्थ्यो न उहाँ कुनै चाहिँ भगवान हुनुहुन्थ्यो। हामी जस्तै सामान्य भोक तिर्खा निद्रा आसक्ति आदि इत्यादि भएकै मान्छे हुनुहुन्थ्यो। तर विशिष्ट प्रकारको क्षमताको विशिष्ट प्रकारको एउटा गुण भएको वैज्ञानिक चाहिँ दार्शनिक हुनुहुन्थ्यो। भन्न खोजेको कुरो के हो भनेदेखि तपाईँको एउटा ती चिजहरूले, तर मार्क्सका जति पनि दर्शनहरू लेखिए त्यहाँ चाहिँ जेनीको विषयमा धेरै कम मात्रै व्याख्या भएको छ। त्यो लभ एन्ड क्यापिटल भन्ने पुस्तक तपाईँहरूले चाहिँ फेला पार्नुभयो भनेदेखि पढ्दाखेरि त्यहाँ चाहिँ धेरै विषयमा मार्क्सले प्रेमको विषयमा पनि आफू लेखिएका कुराहरू र त्यसपछि समाजको लागि लेखिएका कुराहरू, महिलाको बारेमा पनि भनिएका धेरै कुराहरूको बारेमा त्यहाँ व्याख्या भएको छ। अरू कृतिहरूमा त्यति साह्रै व्याख्या भएको चाहिँ भेटिँदैन। र यो भन्दाखेरि त्यहाँ एउटा कुराबाट चाहिँ अलिकति कुरो चाहिँ डाइभर्ट भयो, त्यसको लागि सरी। मैले के भन्न खोजेको भने अहिलेको दुनियाँमा मार्क्सवादको जुन एउटा महत्त्व र यसको उपादेयता भनेको त अहिले यो ग्लोबल जुन एउटा पेन्डेमिक एपिडेमिक छ यसले त झन् बढी चाहिँ यसको यथार्थतालाई चाहिँ इङ्गित गरेको जस्तो मलाई लाग्छ। र किनभनेदेखि अहिले कतिपय समाजवादका आधार अलिअलि खडा भएका पहिलाका देशहरू चाइना क्युबा जस्तै कोरिया जस्ता देशहरूमा चाहिँ त्यस्तो विधि चाहिँ अभाव चाहिँ देखिएन। तर जुन पुँजीवादको लिड गर्ने अमेरिका जस्ता देशहरू छन् ती देशहरूमा देखिएको जुन एउटा हाहाकार हो, मानवीयताको जुन हाहाकार हो, यसबाट पनि मार्क्सवादको जुन एउटा महत्त्व र यसको चाहिँ उसलाई चाहिँ बढी यसले पुष्टि गर्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद उदय सर। र यसै बिचमा हामी अब कृष्ण पौडेल सरतर्फ जानेछौँ र उहाँलाई केही आर्थिक पाटोको बारेमा अहिलेको विश्व जसरी मार्क्सले भन्नुभएको थियो यो साम्राज्यवादी अथवा पुँजीवादी व्यवस्था आफ्नै कारणले ढल्छ। अहिले हामी यो कोरोनाको कहरमा राज्यका
स्रोत र साधनहरूलाई पुँजीवादी वर्गको हितको लागि प्रयोग गर्ने र विश्वकै दादागिरी भएको अमेरिकामा एउटा भएको चाहिँ सामाजिक स्वास्थ्यको ठुलो खड्को अथवा त्यहाँनिर धेरै मान्छेहरूले चाहिँ मृत्युवरण गर्नु परेको एउटा तथ्य आएको छ। यो विश्व व्यवस्थामा पुँजीवादको साम्राज्य छ, तर त्यहाँका जनता आफैमा एउटा स्वास्थ्य उपचार पनि गर्न नपाएर मर्नुपर्ने स्थिति छ। यसलाई मार्क्सवादले कसरी व्याख्या गर्न सकिन्छ होला कृष्ण सर? धन्यवाद। फेरि अब मार्क्सवादी दृष्टिकोण अनुसार नै त के हो भने सम्पत्तिको असमानताको कारण नै हो। अब जति आर्जन भएको सामाजिक सम्पत्ति हो, स्रोत हो, पुँजी हो, केही सीमित वर्गमा मान्छेहरूमा केन्द्रीकृत हुँदाखेरि आम मानिसको लागि हुने स्वास्थ्य, शिक्षा, अन्य समाज कल्याणको चाहिँ स्रोतहरू कमी हुनु स्वाभाविक हो। यही असमानताको कारणले नै यस्ता महामारीहरू आउँदाखेरि गरिब वर्गले सामना गर्न गाह्रो हुन्छ। त्यो त स्वतः प्रष्ट हुन्छ र विशेष गरेर कम्युनिस्ट देशहरूमा अलिकति बढी यो सामाजिक क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा अलिक बढी लगानी गरेको, त्यस्ता पूर्वाधारहरू अलिक बढाएको, अब त्यसमा पब्लिक लगानी गरेको कारणले गर्दाखेरि उनीहरूले त्यो महामारीलाई सामना गर्ने क्षमता अलिक बढी भएको चाहिँ सशक्त भएको हामीले बुझ्यौँ। र विशेष गरेर पुँजीवादी देशहरू अथवा पश्चिमा देशहरू, उदार अर्थतन्त्र भएका देशहरूमा शिक्षा, स्वास्थ्य जस्ता देशहरूलाई पनि एउटा बजारमा छोडिएको हो, होइन, मार्केट मेकानिजममा छोडिएको र पब्लिक इन्भेस्टमेन्ट त्यहाँ अलिक कम हुने गरेको हुनाले पनि उनीहरूको जुन तयारी जुन छ हरेक कुरालाई बजारमा छोड्ने, अब माग पूर्तिको उमा छोड्ने, स्वास्थ्य पनि खरिद बिक्रीको विषय बनाउने, यी कुराहरूले गर्दाखेरि उनीहरूले स्वास्थ्यको क्षेत्रमा, सार्वजनिक पब्लिक हेल्थको क्षेत्रमा चाहिँ राज्यको एकदम कम अनुपात खर्च गरेको हुनाले उनीहरूको जुन तयारीमा कमजोरी अहिले छतालुसल्ल भएको छ र हरेक कुरालाई मार्केटमा छोड्ने जुन खालको मानव कल्याणका विषयहरू, स्वास्थ्य, शिक्षा लगायत सम्बन्धित विषयलाई पनि मार्केटकै विषय व्यापारकै विषय बनाउने, हरेक कुरालाई कमर्सियलाइज गर्ने जुन खालको प्रथा छ त्यो कुरा चाहिँ अब गलत हो। अब चाहिँ यसले चाहिँ पश्चिमा दुनियाँमा पनि हरेक ठाउँमा पनि टु मच यो चाहिँ लिबरलाइजेसन, टु मच यो चाहिँ प्राइभेटाइजेसनको कुरा चाहिँ यसले मार्क्सवादी दृष्टिकोण अनुसार पनि गलत ठहराएको छ। यो चाहिँ यसले मार्क्सवादको औचित्यलाई, मार्क्सले जुन सजग तुल्याएको थिए पुँजीवादको एउटा कमजोर पाटोको, समाज कल्याणको पाटो, मानवताको पाटोमा अझै पनि अझै विकसित छौँ, अझै हामी चाहिँ मानव अधिकारका ठेकेदार हौँ, हामी प्रजातन्त्रवादी हौँ, अझै हामी चाहिँ एकदमै विश्वको भनेर भन्नेहरूको पनि त्यो कमजोर पाटो चाहिँ उजागर गरेको छ। यत्तिकैमा चाहिँ अब पुँजीवाद चाहिँ एकदम कमजोर ढलिहाल्छ भन्छ, अर्को आइहाल्छ भन्ने कुरा त्यतातिर जान होइन। किन कुनै कुरा कमजोर हुनु त्यो चाहिँ ढल्नु भन्दा बित्तिकै स्वतः उठ्छ भन्ने चाहिँ निष्कर्षमा पुग्नु हुँदैन, होइन। यताउति मार्क्सवादको चाहिँ प्रयोगको बाटो, मार्क्सवादको आर्थिक प्रयोगको बाटो पनि त्यति सहज छैन, किनभने सोभियत सङ्घमा लगायतमा त्यो आर्थिक मोडलहरू चाहिँ असफल भएको छ। चीनले पनि जुन खालको मार्क्सवादी मोडल भनेर पहिला समाजवादको रूपमा राजकीय पुँजीवाद, राजकीय चाहिँ एउटा कुरा आयो, त्यसमा चाहिँ पछि आएर उसले फेरि त्यसलाई परिवर्तन गर्नुपर्ने भयो। खासको मार्क्सले के भन्छन् भने सम्पूर्ण समस्याको तत्त्व भनेको जड भनेको चाहिँ असमानता, गरिबी, सबै भनेको निजी सम्पत्ति हो, सम्पत्तिमाथिको निजी स्वामित्व हो। यसलाई उन्मूलन नगरेसम्म यो चाहिँ सबैको हित हुन सक्दैन। जबसम्म निजी सम्पत्तिको रहन्छ, सम्पत्ति कोहीको धेरै हुन्छ, थोरै हुन्छ, अनि केही मान्छेले सङ्ग्रह गर्दै गर्दै जाँदाखेरि केही मान्छेसँग यो चाहिँ थुप्रै जान्छ र आम मान्छेहरू चाहिँ एउटा मार्जिनलाइज हुन्छन्, सीमान्तकृत हुँदै जान्छन्। यो प्रक्रियाले पछि अन्ततः यसलाई सङ्कट आउँछ भन्ने आएको हो। त्यसको विकल्पमा जुनका सोभियत सङ्घमा, चीनमा समाजवादको रूपमा निजी सम्पत्ति उन्मूलन गरेर जुन अर्थतन्त्र योजनाबद्ध अथवा बजारभन्दा चाहिँ योजनाबाट निर्देशित चाहिँ इकोनोमी लागू गरियो, त्यो पनि चाहिँ के हो भने अगाडि बढ्न सकेन, क्राइसिस भयो, ढल्यो, त्यहाँ चाहिँ जडता।
यसको अर्थ के हो भने अहिले नै निजी सम्पत्तिलाई पुरै उन्मूलन गरेर सार्वजनिक गरेर अब गर्दाखेरि पनि समाज राज्य अर्थतन्त्र चाहिँ चल्न सक्दो रहेनछ, त्यो पनि एउटा अस्वाभाविक हुँदो रहेछ भन्ने कुरामा देखिएको छ। किनभने राजनीतिक पाटोमा यो समाधानको लागि उनले के सिफारिस गरेका थिए भने, हुन त मार्क्सवाद भनेको अहिले चाहिँ त मार्क्सले लेखेका कुरा भनेको कुरालाई मात्रै मार्क्सवाद भनिँदैन, पछि लेनिनका कुराहरू, स्टालिनका कुराहरू, माओवादका कुराहरू, अनि जुन जुन ठाउँमा छन् मान्छेले आफ्नो दाबी गरेर यो देशको नेपालको लागि त्यही हो मार्क्सवाद, भारतको लागि त्यही हो मार्क्सवाद भन्ने, मेरो मार्क्सवाद हो, तैँले भनेको संशोधनवाद हो, गद्दारवाद हो भन्ने यो चाहिँ प्रचलन छ। आफ्नै आफ्नै खालको छ मार्क्सवाद, केलाई भन्ने केलाई नभन्ने होइन, हेर्नका छन्। त्यस कारणले गर्दाखेरि मार्क्सले गरेको के हो भने राजनीतिक क्षेत्रमा चाहिँ अब निजी सम्पत्ति उन्मूलन गरेपछि त्यसलाई थाम्नको लागि सरबारा वर्गको, मजदुर वर्गको चाहिँ अधिनायकत्व, उनको शासन, उनीहरूको तानाशाही हुनुपर्छ। त्यो निजी सम्पत्ति उन्मूलन गरिसकेपछि त त्यहाँ उनीहरूले फेरि त्यसलाई फेरि प्रतिविद्रोह गर्न सक्छन्, त्यो व्यवस्था उल्टाउन सक्छन्। त्यो उनीहरूलाई दबाई राख्नको लागि उनीहरू राज्य सत्ता केही समय चाहिँ सरबारा वर्गको हुनुपर्छ र पछि एउटा सम्पूर्ण रूपले शान्ति कायम भएपछि त्यो राज्य सत्ता पनि उन्मूलन हुने स्थिति हुन्छ, त्यो दमन गर्नुपर्ने आवश्यकता पर्दैन। त्यो अवस्था चाहिँ साम्यवाद हो। तर समाजवादी अवस्थासम्म चाहिँ के हुन्छ भने खोसिएका चाहिँ मान्छेहरू, आफ्नो सम्पत्तिको अधिकारबाट वञ्चित भएकाहरूले चाहिँ विद्रोह ल्याउने अथवा त्यो अशान्ति ल्याउने त्यो असम्भावना रहेको, त्यो व्यवस्था उल्टाउने सम्भावना रहेको हुनाले त्यसलाई दबाउनको लागि सरबारा अधिनायकत्व र कम्युनिस्ट पार्टी चाहिँ सरबारा वर्गको अवस्था र कम्युनिस्ट पार्टीको शासन अथवा उसको चाहिँ प्रत्यक्ष चाहिँ शासन व्यवस्था नै सरबारा वर्गको नाममा शासन रहेको छ। अनि कम्युनिस्ट पार्टीको नाममा पनि त्यहाँ एउटा गुट, एउटा समूह, एउटा व्यक्ति, एउटा परिवारको मा गएर एउटा सरबारा वर्गको अधिनायकत्व एउटा चाहिँ एउटा राजतन्त्रको रूपमा चाहिँ पनि बहुसंगत राजसत्ताको रूपमा पनि विकास भएको छ। किनभने उसको बाहेक छोरा उहरू पनि उनको प्रतिनिधिको रूपमा त्यसै त्यो खालको विसङ्गति त्यहाँ पनि आएको छ। अनि यो कुराहरू सरबारा वर्गको अधिनायकत्वको कुरा र निजी सम्पत्तिको उन्मूलनको जुन चाहिँ राजनीतिक र आर्थिक रणनीतिको कुराहरू यतापट्टिको पाटो मार्क्सवादी आन्दोलनको भनिनी जुन छ त्यो पनि एउटा यसमा समस्या पनि देखिएको छ। त्यसकारणले गर्दा यो गर्न बित्तिकै यो स्वतः प्रमाणित हुन्छ भनेर आउन सक्दैन। र हाम्रोमा चाहिँ पनि जस्तै नेपाल जस्तो देशमा सरबारा अधिनायकत्व अहिले निजी सम्पत्ति उन्मूलन गरेर समाजवाद ल्याउने गर्ने भन्नेको त अहिलेको यो विषयमा हामी तत्काल कल्पना गर्न सक्दैनौँ। र कम्युनिस्ट पार्टीको प्रत्यक्ष एकदलीय शासन भएको चीनमा पनि पहिला चाहिँ निजी सम्पत्ति उन्मूलन गर्यो, राजनीतिक क्षेत्रमा सम्पूर्ण चाहिँ अब अर्थतन्त्र केन्द्रित गरेपछि त्यो अगाडि बढ्न नसकेपछि अहिले बिस्तारै निजी क्षेत्रको चाहिँ गएर अधिकांश चाहिँ निजी क्षेत्रमा गरेको छ र त्यहाँको स्थानीय निजी क्षेत्र होइन संसारभरिको चाहिँ लगानी पनि आकर्षण गरेर विश्वको एउटा आर्थिक शक्ति भन्ने एउटा होडबाजीमा पनि लागेको छ। भनेको ऊ पनि पुँजीवादी तरिकाबाट कम्युनिस्ट पार्टीको सरकार पनि, कम्युनिस्ट पार्टीको नेतृत्व सत्ता पनि चाहिँ पुँजीवादी तरिका अपनाएर चाहिँ विकसित हुने चाहिँ भएको छ। त्यस कारणले गर्दाखेरि यो यसमा मार्क्सले जति कुराहरू भने ती कुराहरू समय सन्दर्भ अनुसार सम्पूर्ण कुरा पर्याप्त थिए भन्ने होइन। किनभने त्यति बेलाको सन्दर्भमा उनका पनि निष्कर्षहरू एउटा सीमा थियो होला होइन, मूलभूत कुरा त सही थियो तर त्यसको उनको जुन निष्कर्ष निचोड थियो कतिपय कुराहरू त त्यति बेलै पनि खण्डित भएको छ, कतिपय कुरा लेनिनले थपेका छन्, कतिपय कुराहरू अरूले चाहिँ गरेका छन्, त्यसलाई चाहिँ अरूले संशोधनवाद भनेका छन् होइन, अन्यले पनि त्यसलाई अरूले अन्य ढङ्गले व्याख्या गरेका छन्, कार्स काउसीहरू बर्नस्टिनहरूले पनि छुट्टै ढङ्गले व्याख्या गरे होइन, त्यो हुनाले त्यसलाई फेरि अरूले त्यसलाई संशोधनवादी भनेका छन्। त्यस कारण यो एउटा मार्क्सवादी खेमामा अलिकति सङ्कीर्णताको भएको छ। पुँजीवादी खेमामा जति विचार रहे पनि त गैर पुँजीवादी त संशोधनवादी भनेर कसैले आरोप लाउँदैन कि, त्यहाँ विविध विचारहरू छलफल हुन्छ, जसले जुन पाटो कुरा गरे पनि उनीहरूले त्यसलाई चाहिँ त्यसैले विलम्बित गर्दैन, त्यो छलफल चाहिँ हुन्छ। त्यो विचारमा जुन निष्कर्ष जुन तत्त्व ठिक छ त्यही प्रयोग गर्छन्, अरू कुरा चाहिँ एउटा बौद्धिक पुलिङमा नलेज पुलिङमा रहिरहन्छ। अब मार्क्सवादी उसमा के छ भने अब त्यति बेला भनेको 200 वर्ष अगाडिका निष्कर्षहरू अहिले चाहिँ अब 150 वर्षका निष्कर्ष सबै कुराले सान्दर्भिक हुने कुरो भएन, त्यो अनुसार आफूले मोडिफाई गर्नु पर्यो। मोडिफाई गर्दाखेरि के हुन्छ भने आफूले गरेको चाहिँ ठिक छ, अर्काले गरेको चाहिँ बेठिक भन्ने एउटा सङ्कटमा डुब्दाखेरि त्यो भएको छ। अब तपाईँले आर्थिक क्षेत्रमा कुरा गर्दाखेरि मार्क्सवादको आर्थिक कमजोरी एउटा के छ भने उनले
पुँजीवादको चाहिँ एकदम विश्लेषण गरे। विकास गर्ने कुरामा चाहिँ उनको चाहिँ पुँजीवादले विकास गरे, उनको चाहिँ विकसित ठाउँमा मात्रै हो नि त उनले चाहिँ गरेको, र क्रान्ति पनि विकसित ठाउँमा मात्रै हुन्छ भन्ने उनको निष्कर्ष थियो। अर्कोतिर क्रान्ति एउटा मात्र देशमा सफल हुँदैन, धेरै देशमा एकैचोटि हुनुपर्छ भन्ने उनको निष्कर्ष थियो। त्यो निष्कर्षलाई पनि लेनिनमा जसमा खण्डन गरेर लेनिनले होइन अलिकति पिछडिएको ठाउँमा पनि क्रान्ति हुन सक्छ, एउटा मात्र देशमा पनि क्रान्ति हुन सक्छ भनेर त्यो प्रमाणित गरियो र त्यो कुरा थपियो पनि भनिएको छ। अहिले आएर चाहिँ अब त्यता पनि असफल हुँदा र फेरि समाजवादमा गयौँ भन्नेहरू पनि फेरि फर्केर पुँजीवादमा आउँदाखेरि एउटा मात्र देशमा क्रान्ति गरेर सफल नहुँदो रहेछ कि भन्ने कुरा पनि त्यो लेनिनवादको त्यस्ता कुराहरू पनि आएका छन्। र अर्कोतिर चाहिँ के हो भने आर्थिक क्षेत्रमा समाजवादको आर्थिक मोडल कस्तो हुन्छ होइन, अब पुँजीवादको विकल्पको आर्थिक मोडल के हुन्छ, त्यहाँ कसरी आर्थिक इन्सेन्टिभहरू स्टिमुलेट कसरी गर्न सकिन्छ, त्यो आर्थिक व्यवस्थापन कस्तो हुन्छन् भन्ने कुरामा त्यति धेरै चाहिँ सिद्धान्तहरू बनेका छैनन्। किनभने उनको चाहिँ उत्पादन सम्बन्धी कुरा चाहिँ अब पुँजीवादले गर्छ, उत्पादन कसरी गर्ने भन्ने कुरा, उत्पादकको कसरी बढाउने भन्ने कुरा पुँजीवादी नीति अनुसार त्यो ठिक छ। र मार्क्सले के कुरा मात्रै गरेछ भने डिस्ट्रिब्युसनको पक्षमा, उत्पादन त उसले गरेको छ तर डिस्ट्रिब्युसन आर्जन चाहिँ अन्यायपूर्ण भयो, पुँजीपतिको पक्षमा मात्रै धेरै गयो, मजदुरहरूलाई कम भयो। त्यस कारणले वितरणको समस्या हल गर्नको लागि नै एउटा समाजवाद ल्याउनुपर्छ भन्ने कुरा हो। त्यस कारणले हामीले के गर्यौँ भने उत्पादन हाम्रो जस्तो नेपाल जस्तो ठाउँहरूमा अथवा अहिलेको ठाउँहरूमा उत्पादनको समस्याहरू पनि चाहिँ समस्याको रूपमा छ। र अर्कोतिर पुँजीवादले त्यति बेला उनले चरम विकास गरिसक्यो, अब विकास गर्ने ठाउँ छैन ढल्छ भने, लेनिनले पनि विकास गर्ने ठाउँ छैन ढल्छ भने, तर त्यो कुरा चाहिँ ढलेन। त्यसमा चाहिँ सुम्पिडरले के भनेका छन् भने मार्क्समा अरू सबै कुरा ठिक छ तर पुँजीवाद चाहिँ मार्क्सले चाहिँ ढलिहाल्छ भन्ने कुरा चाहिँ अहिले चाहिँ ठिक छैन, ढल्दैन। किनभने पुँजीवादमा जुन खालको इनोभेटिभ चाहिँ र इन्टरप्रेनरसिप एउटा पर्सनल अब पहल कदमी उद्यमशीलताको चाहिँ जुन कल्चर छ त्यसले गर्दाखेरि यसलाई चाहिँ परिवारजित गर्दै जान्छ, रिभाइभ गर्दै जान्छ भनेर सुम्पिडरले पनि भनेका छन्। त्यस कारणले हामीले चाहिँ के बुझ्नुपर्छ भने अब यसमा यो सङ्कटले पनि यदि पुँजीवाद व्यवस्थामा पनि अथवा विश्व व्यवस्थामा सुधार गर्नु छ भने पनि त्यो सुधार गर्ने फिडब्याक चाहिँ मार्क्सवादले नै दिन्छ। र हामी मार्क्सवादी उसमै गर्नु छ भने पनि त्यो दृष्टिकोणबाट जानुपर्छ। र हामी आफै पनि यो यतापट्टि पनि मार्क्सवादी खेमा पनि आर्थिक क्षेत्रमा अझै विचार गर्नुपर्ने हुन्छ, पुनर्विचार गर्नुपर्छ भन्ने अवस्था देखिन्छ अब भने जस्तो लाग्छ मलाई। धन्यवाद कृष्ण सर। अब हामी अलिकति छोटो छोटो प्रश्न उत्तर अथवा चाहिँ आफ्ना धारणाहरू राख्ने चरणमा जाउँ। र अब चाहिँ म प्रवेश खतिवडाजीलाई केही प्रश्नहरू सोध्छु। उहाँले चाहिँ लोक कल्याणकारी राज्य पनि पुँजीवादी वर्गकै एउटा मोडलको रूपमा आएको छ भन्नुभयो। मार्क्सवादले परिकल्पना गरेको मुख्य कुरा साम्यवाद भए पनि त्यसमा जाने एउटा बाटोको रूपमा समाजवादलाई व्याख्या गर्नुभएको छ। प्रजातान्त्रिक पार्टीहरूले पनि कुनै न कुनै नाममा समाजवाद भनिरहन्छन्। यसरी हेर्दा मार्क्सवादले भनेको अथवा कम्युनिस्टहरूले मानेको समाजवाद र यी प्रजातान्त्रिक अथवा लिबरल डेमोक्रेटिक पार्टीहरूले मान्ने गरेको समाजवादमा के भिन्नता होला? धन्यवाद सर प्रश्नको लागि। भिन्नता यस अर्थमा छ कि सर्वप्रथम मार्क्सले कल्पना गरेको वैज्ञानिक समाजवाद जहाँ वर्ग विशेष जो उत्पीडित वर्ग हुन्छ त्यो वर्ग विशेषले आफ्नो उत्पीडनको सन्दर्भमा आफ्नो वर्गको उत्थानको सन्दर्भमा त्यो निर्णय गर्नको लागि उनीहरूलाई स्वायत्त बनाउने भन्ने सन्दर्भ हो। त्यसमा निर्वाचित भएर आएका प्रतिनिधिहरू जो हुन्छन् त्यो प्रतिनिधिहरूले यसको कारण मात्रै गर्ने भन्ने कुरा हो। त्यसो भएको हुनाले चाहिँ त्यो वर्ग विशेष सीमित वर्गको निर्णय भनेको उनीहरूको हातमा हुनुपर्छ र बहुमत रूपमा उत्पीडित वर्गहरू भनेको सीमित रूपमा रहेका पुँजीपतिहरूले त्यसको निर्णय गरेर कार्यान्वयन गर्दाखेरि त्यसबाट त्यो पीडित वर्गको मुक्ति हुँदैन, त्यो न्यायिक हुँदैन।
र त्यो समाजवाद हुँदैन, त्यो चाहिँ ढोंगी समाजवाद हुन्छ, प्रजातान्त्रिकहरूले भने जस्तो भन्ने किसिमको व्याख्या चाहिँ मार्क्सवादी दर्शनले दिन्छ। र विश्वयुद्ध पछाडि जो उदारवाद ढल्यो त्यसपछिबाट चाहिँ आफ्नो विश्वबाट उदारवाद ढलिसकेपछि आफूलाई आर्थिक रूपमा उत्थान गर्नका लागि विविध राष्ट्रहरूले समाजवादी पारतन्त्रको अवधारणा अगाडि ल्याए। त्यो भनेकै उनीहरूले चाहिँ हिजो आफ्नो गिर्दो पुँजीवादबाट नव पुँजीवादमा जानको लागि तयारी थियो भनेर विभिन्न वाम विश्लेषकहरूले पनि यो धारणा अगाडि राखेका छन्। त्यसो भएको हुनाले चाहिँ कम्युनिस्टले भनेको समाजवाद वैज्ञानिक समाजवाद हुँदै साम्यवादमा जाने र प्रजातान्त्रिकहरूले भनेको समाजवादमा नितान्त फरक छ, किनभने यो ढोंगी समाजवाद हो र त्यो भनेको चाहिँ वैज्ञानिक समाजवाद हो। त्यसमा चाहिँ कुनै पनि वर्गको विभेद पनि हुँदैन र त्यो चाहिँ सर्वहारा अधिनायकत्व हुन्छ र त्यो शोषित पीडित वर्गहरूले आफ्नो उत्थानको निमित्त आफ्नो निर्णय आफ्नो अनुकूलतामा गर्ने हुन्छ र प्रतिनिधिहरूले त्यो कारण मात्रै गर्ने हुन्छ। जस्तो उदाहरणका लागि स्थानीय वनको कुराकानी गरौँ, सामुदायिक वनको कुराकानी गरौँ, त्यो सामुदायिक वनको उपभोग त्यो समुदाय विशेषको लागि रहने भयो र त्यो समुदायले त्यसको निर्णय गर्ने भयो, त्यसको स्वामित्व लिने भयो, त्यसको उपभोग पनि गर्ने भयो, त्यसको परिचालन पनि गर्ने भयो र त्यसको वितरण पनि गर्ने भयो र त्यहाँबाट केही यदि उग्रियो भने रह्यो भने बाँकी क्षेत्रमा त्यसको चाहिँ अरू स्थानीय क्षेत्रमा चाहिँ त्यो सहयोग स्वरूप उनीहरूले प्रदान गर्ने भए। त्यसो भएको हुनाले चाहिँ पहिलो ग्राह्यता भनेको चाहिँ सबभन्दा पहिला स्थानीय तहको जनताहरूले त्यहाँको साधन र स्रोतमाथि उनीहरू आत्मनिर्णयको अधिकार सुसम्पन्न हुन सकुन् भन्ने साम्यवादी विचारधारा नै मार्क्सले भनेको वैज्ञानिक समाजवादको कोर कुराकानी हो। मैले यो छोटकरीमा राख्दाखेरि भने शिक्षा स्वास्थ्य लगायत सम्पूर्ण कुराकानीहरू राज्यले प्रदान गर्ने जति पनि सेवा र सुविधाका क्षेत्रहरू छन् त्यहाँ सबै वर्गको पहुँच हुन सक्ने, सरल रूपमा पहुँच हुन सक्ने त्यस्तो किसिमको व्यवस्थापकीय प्रणाली जसले आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा सबै किसिमको वर्ग विभेदको अन्त गर्छ, त्यस्तो खालको आदिम साम्यवादी समाजको धारा अन्तर्गत यो साम्यवादी विचारधारा रहेको जस्तो मैले पाउँछु अध्ययनको क्रममा। भने प्राथमिक समाजवादले भनेको नव उदारवादलाई संरक्षण गर्नको लागि मिश्रित अर्थव्यवस्था अपनाउँदै पुनः पनि मजदुरहरूको शोषणको लागि एउटा अपनाएको मैले पहिला पनि भने जस्तो रक्षा कर्ज हो मात्रै भने जस्तो लाग्छ। महेन्द्र सर। हजुर धन्यवाद परवेशजी। हजुर अब हामी चाहिँ उत्तरार्धतिर कार्यक्रमतिर आइरहेका छौँ र अब हामी चाहिँ यो नेपालको सन्दर्भमा मार्क्सवाद त्यो दिशातर्फ केही हामी छलफल गर्नेछौँ र पनि नेपालको सन्दर्भमा मार्क्सवाद कहाँ छ, साँच्चीकै मार्क्सवाद प्रयोग गर्ने दिशामा पो छ कि केही पार्टीहरूले त्यसलाई चाहिँ मार्क्सवादलाई चाहिँ सत्तामा उक्लिने भर्याङको रूपमा प्रयोग गरेका छन् कि कतै दुरुपयोग त होइन भन्ने यो प्रश्न चाहिँ उदय सरलाई सोध्न चाहन्छु र अब आशा गरौँ एकदमै छोटो यसको चाहिँ जवाब आउनेछ र उदय सरलाई अझ यसमै जोडेर महेन्द्रजी पनि एउटा जोड्नुहुन्छ अरे कुरा। हजुर, मुख्य कुरा भनेको समाजवाद एकैपटक सामन्ती व्यवस्था सकिसकेपछि एकैपटक समाजवादी व्यवस्थामा हामी के जान सकिन्छ? समाज विकासको चरणको एउटा मूल्याङ्कन अनुसार अथवा यसका चाहिँ विकासका चरणहरूलाई चाहिँ मूल्याङ्कन गर्ने हो भने पुँजीवादको अथवा पुँजीको चाहिँ चरम विकास गरेर मात्रै समाजवादमा जान सकिन्छ भन्ने एउटा दृष्टिकोण रहिआएको छ। हामी भर्खरै सामन्तवादी व्यवस्थालाई टुङ्गाएर एउटा पुँजीवादी व्यवस्थामा अथवा पुँजीको उत्पादनको बाटोमा हामी बल्ल प्रवेश गर्दैछौँ। यस सन्दर्भमा हाम्रो संविधानले पनि समाजवादको एउटा परिकल्पना गरेको छ र यसमा यो ट्रान्जिसनल फेजमा हामी सिधै समाजवादमा जाने हो या पुँजीको चरम विकास गरेर मात्र यसमा सम्भव छ। यो बारेमा उदय राजगौतम सरले केही भनिदिनु हुनुहुन्छ भन्ने आशा गरेको छु। उदय सरले अनम्युट गर्नु होला त, अडियो अनम्युट।
हजुर धन्यवाद। प्रश्न निकै लामो भयो जस्तो लाग्यो। म त बिचमा चाहिँ त्यो प्रश्नहरू पनि अलि कता कता चाहिँ जिगजाग जस्तो भयो। त्यसको सार पक्ष चाहिँ मैले बुझेको छु। अब खासमा सामन्तवादी समाजको अन्त्य भइसकेपछि अनि पुँजीवाद, अनि फेरि पुँजीवादबाट अब हामी समाजवादमा जान तयार छौँ त भन्ने जस्तो खालको चासो उहाँले व्यक्त गर्नुभयो जस्तो मलाई लाग्छ होइन। यो मलाई के लाग्छ भन्दाखेरि यो मेरो आफ्नो बुझाइ हो होइन। अब मार्क्सवादको बारेमा हजारौँ मान्छे अब भन्नुहुन्छ भने हजारौँ भनौँ, लाखौँ त नभनौँ, हजारौँ मान्छेहरूले मैले भन्दा धेरै कुरा बुझ्नु भएको छ, विद्वानहरू पनि हुनुहुन्छ होइन। मैले मार्क्सवादलाई यसलाई के बुझेँ भने यो आदिम साम्यवाद पछि चाहिँ त्यसपछि गएर दास युग, त्यसपछि गएर सामन्तवादी युग, अनि पुँजीवादी युग, अनि यो साम्यवादी युग भनेर चाहिँ यस्तो एक पछि दुई, दुई पछि तीन गरेर म्याथमेटिकल्ली, खास भन्नु पर्दाखेरि म्याथमेटिकल्ली यसरी स्टेप बाई स्टेप यसरी यो चरणमा जान्छ भन्ने कुरा हो जस्तो मलाई लाग्दैन। किनभने यो एउटा समाज विकासको क्रम हो। समाज जस्तै कि भन्नुहुन्छ भने तपाईँको खास यसको ठोस उदाहरणको रूपमा चाहिँ म के भन्न सक्छु भने अमेरिकामा दास युग थियो, तर अमेरिकामा सामन्तवादी युग चाहिँ आएन। अमेरिकामा दास युग पछि त्यो दास युग चाहिँ सिधै पुँजीवादी चरणमा प्रवेश गरेको। नेपालमा भन्नुहुन्छ भने चन्द्र शमशेरले दास विमोचन गर्दाखेरि, दास विमोचन होइन, दास मोचन गर्दाखेरि 1500 देखि 1700 जना दासहरूलाई काठमाडौँमा जम्मा गरेर चाहिँ दास मोचन गरेको भनेर चाहिँ इतिहासमा पढ्न पाइन्छ। भनिसकेपछि एउटा सिङ्गो देशभरिबाट 1500-1600 मान्छेलाई दास मोचन गरेको हुँदाखेरि नेपालमा दास युग नै थियो भन्न त सकिँदैन। दास युगको अवशेष त अहिले पनि छ नेपालमा। किनभने तपाईँको अहिले पनि अब के अरे ठुला बडाकोमा काम गर्ने मान्छेहरू, पुलिसको हाकिमकोमा जुत्ता पालिस लगाइदिने के अरे तल्लो लेभलको चाहिँ पुलिसहरू छन्। त्यो पनि एउटा दास युगको अवशेष त हो नि त होइन। अहिले पनि गाउँघरमा ठुलाबडा मान्छेहरूले इभन भन्नुहुन्छ भने तपाईँको कम्युनिस्ट पार्टीकै सदस्य लिएका मान्छेहरूले चाहिँ अब के अरे छुवाछुत गर्ने, अनि त्यसपछि गएर चाहिँ एउटै समाजभित्र जन्मे हुर्केका बसेका त्यहीँको नागरिकता पाएका त्यहाँका चाहिँ पुस्तादेखि त्यहीँ बसेका मान्छेहरूलाई चाहिँ अस्ति भर्खर पोखरामा म तपाईँलाई एउटा उदाहरण दिन्छु। त्यहाँ चाहिँ उहाँले त्यो सार्वजनिक घरमा बसेर उहाँले क्रिया गर्न पाउनु भएन, क्रिया गर्न पाउनु भएन। ल तपाईँहरू अनुमान गर्नुहोस् त। भनिसकेपछि त हाम्रोमा त्यो दास युगको अवशेष त छ। प्रचुर मात्रामा लाखौँ दासहरूलाई अफ्रिकाबाट चाहिँ पानी जहाजमा लोड गरेर फलामको साङ्ग्राले बाँधेर अमेरिका लगेर चाहिँ दास बनाएको अवस्था त हाम्रो नेपालमा होइन। तर त्यो दास युगको अवशेष चाहिँ छ, कतिपय अर्थमा चाहिँ छ। तर बेलायतमा चाहिँ के थियो भनेदेखि बेलायतमा सामन्तवादको उन्मूलन भएर पुँजीवाद आएको थियो। यसको अर्थ के होइन भने बेलायतमा अहिले पनि सामन्तवाद छ। अहिले पनि ठुला बडाहरूलाई त्यहाँ चाहिँ सायर भनेर चाहिँ सम्बोधन गर्नुपर्छ। भारतमा 200 वर्ष अङ्ग्रेजले शासन गर्यो। अङ्ग्रेजहरू घोडामा हिँड्दाखेरि चाहिँ भारतमा चाहिँ मान्छेहरूले सुतेर चाहिँ ढोक गर्नुपर्ने अवस्था थियो होइन। र भारतका गरिबहरूले अङ्ग्रेजलाई चाहिँ घोडा नहिँड्ने ठाउँमा जाँदाखेरि डोकोमा बोकेर उनीहरूलाई चाहिँ लिएर जाने गर्थ्थे। त्यो इतिहास हामीले पढ्न पाउँछौँ। त्यस कारणले गर्दाखेरि यो ठ्याक्कै म्याथमेटिकल्ली यो पछि यो त्यो पछि त्यो भन्ने खालको कुरो त हुँदैन। नेपालको सन्दर्भमै भन्नुहुन्छ भनेदेखि तपाईँको अहिले नेपालमा जुन कम्युनिस्ट पार्टीको सरकार छ भनिन्छ, त्यो वास्तवमा भन्ने हो भनेदेखि त्यो कम्युनिस्ट पार्टीले नयाँ ढङ्गबाट नसोच्ने, नयाँ ढङ्गबाट आफूलाई परिमार्जन गर्न नसक्ने हो भनेदेखि यस्तो खालको कम्युनिस्ट पार्टीको खासै अर्थ छैन। कुरा के हो भन्नु होला भनेदेखि तपाईँको जस्तो कि निजी पुँजीलाई तपाईँको चाहिँ सबभन्दा बढी माया गर्ने, अनि त्यसपछि सबैभन्दा बढी चाहिँ अरू पुँजीवादीहरूले भन्दा बढी चाहिँ तपाईँको चाहिँ के अरे आजापूजा गर्ने, अनि त्यसपछि गएर चाहिँ सबभन्दा बढी चाहिँ अन्धविश्वास हुने, छुवाछुत चाहिँ गर्ने भने त्यस्तो खालको कम्युनिस्ट हुनुभन्दा त बरु घोषित रूपमा पुँजीवादी हुँ म भनेर हिँड्दाखेरि ठिक हुन्छ। त्यस कारणले पार्टीले यदि साँच्चीकै समाजवादी दिशामा जाने हो भनेदेखि
सबभन्दा पहिला कम्युनिस्ट पार्टीको नेताहरू नेतृत्ववर्ग चाहिँ उनीहरू चाहिँ माझिनुपर्छ, उनीहरू खारिनुपर्छ, उनीहरूले आफैलाई चाहिँ आफ्नो शरीरमा आगो लगाउनुपर्छ। त्यसपछि बल्ल चाहिँ पार्टीमा शुद्धिकरण हुन्छ। सबभन्दा पहिला नेतृत्वमा शुद्धिकरण हुनको लागि चाहिँ नेतृत्वले जागिर नखाइकन कमाई धमाई नगरिकन काठमाडौँमा घरहरू कसरी निर्माण भएका छन्, ठुल्ठुला गाडीहरू कसरी त्यहाँ आएका छन्, उहाँहरूले त्यसलाई कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुरो जनताले त हेरेको छ नि त। सर्वहारा वर्ग भनेर हामीले भनिन्छ, जुन सर्वहारा वर्ग छ त्यसले चाहिँ त्यो तपाईँको सम्पत्ति कमरेड कहाँबाट आयो भनेर चाहिँ सोध्ने अधिकार जबसम्म राख्छ त्यति बेलासम्म त धेरै प्रश्नहरूको जवाब चाहिँ उहाँले दिनुपर्ने हुन्छ। त्यस कारणले अब यहाँ कुरो के हुन्छ भनेदेखि तपाईँको अहिले पुँजीवादकै कुरो गर्नुहुन्छ भने पुँजीवाद अहिले कार्ल मार्क्सको पालामा जस्तो छरिएको अवस्थामा छैन। बेलायतमा एउटा प्रकृतिको पुँजीवाद, फ्रान्समा एउटा प्रकृतिको पुँजीवाद, त्यसपछि गएर अमेरिकामा अर्को प्रकारको पुँजीवाद त्यति बेला जस्तो अहिले छैन। अहिले पुँजीवाद चाहिँ सङ्गठित मात्र छ। पुँजीवाद अहिले पुरै सङ्गठित मात्रामा छ। विश्वको 100 जना पुँजीपतिहरूले अहिले एउटै टेबलमा बसेको टेबलमा राखेको एउटा ल्यापटपबाट चाहिँ उनीहरूले सेयर खरिद बिक्री गर्छन्। अहिले कुनै पनि पुँजीवादी देशले अर्को पुँजीवादी देशलाई चाहिँ आक्रमण गर्नुपर्ने, एउटा साउले अर्को साउलाई हान्नुपर्ने, एउटा पुँजीवादी देशले अर्को पुँजीवादी देशलाई चाहिँ शक्तिको लागि आक्रमण गर्नुपर्ने अवस्था छैन। किनभने अहिले सबै पुँजीपति डिजिटलाइजेसनले गर्दाखेरि सबै पुँजीपतिहरूको स्वार्थ अहिले एउटा ल्यापटपभित्र छ। त्यस कारणले गर्दाखेरि संसारभरिको जुन एउटा यो पुँजीवाद हो अहिले त्यो एउटा पुँजीवाद चाहिँ ठुलो सङ्गठन बनेको छ, ठुलो एउटा चाहिँ सङ्गठित अर्गनाइजेसन बनेको छ। त्यस कारणले त्यसको विरुद्धमा चाहिँ के हुन्छ भनेदेखि तपाईँको त्यसलाई एउटा इक्वेलिटीमा ल्याउनको लागि सबभन्दा पहिला आफूले कम्युनिस्ट भन्ने मान्छेहरू जो छ, पार्टी जो छ, सङ्गठन जो छ, जसले सरकारको नेतृत्व गरेको छ त्यसले आफू कम्युनिस्ट भएर चाहिँ देखाउनुपर्छ। ऊ डाङ्गै हुनुपर्छ भनेको छैन, उसले नमिठो खानुपर्छ भनेको छैन, तर कुरो के हो भने ऊ पनि सर्वसाधारण जनता सरह हुनुपर्छ भन्ने खालको कुरो मुख्य हो। त्यसपछि मात्रै समाजवाद सम्भव छ, नत्र भने समाजवाद चाहिँ सम्भव छैन। हजुर धन्यवाद उदय सर। म अब परवेशजीसँग जान चाहन्छु। यो हामी नेपालकै सन्दर्भमा कुराकानी गरिरहेका छौँ। परवेशजी सुन्दै हुनुहुन्छ? अनम्युट गरिदिनु। सुन्दैछु हजुर, भन्नुहोस् त। नेपालका सबै मुख्य पार्टीहरू मुख्य सशस्त्र क्रान्तिबाट आएका हुन्, चाहे त्यो 2007 को काङ्ग्रेस वा झापा विद्रोहबाट एमाले र 52बाट माओवादी जन्मिए। हजुर अहिले नेकपा सत्तामा छ। आफूलाई मार्क्सवाद मूल एउटा मार्गदर्शनको रूपमा मान्छ र फेरि अर्को एउटा विप्लव नेतृत्वको नेकपा छ जसले पनि मार्क्सवादलाई नै मुख्य मार्गदर्शक मान्छ र हिजो नेकपा र हिजो एमाले र माओवादीले जे गरेका थिए अहिले त्यही बाटोमा छ। किन यो विप्लव नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाएको हो? यो मार्क्सवादी हिसाबबाट तपाईँ के देख्नुहुन्छ? यो ठिक या गलत, या त सत्तारूढ नेकपा यो मार्क्सवादलाई प्रयोग गर्दैछ या त लागू गर्दैछ? तपाईँ एउटा युवाको आँखाबाट के देख्नुहुन्छ? ठिकै छ, हस् धन्यवाद प्रश्नको लागि। 2007 सालमा जहाङ्गीर राणा शासन फाल्नको लागि बीपीको नेतृत्वमा गठन भएको मुक्ति सेना र त्यो सङ्घर्ष सशस्त्र सङ्घर्ष थियो त्यो। त्यसपछिबाट 2028 सालमा झापा किसान आन्दोलन, त्यसको नेतृत्व खड्ग प्रसाद ओली, वर्तमान प्रधानमन्त्री लगायत सीपी मायाली, राधाकृष्ण मायालीको नेतृत्वमा भएको थियो र त्यहाँ चाहिँ पञ्चायती शासनमा 5 जना नौजवान शहीदहरू फागुन 21 गते मारिएको थियो र नेपाल कम्युनिस्ट पार्टीको प्रथम शहीद, माओवादी जनआन्दोलनको प्रथम शहीद दिलबहादुर रम्तेल, यी सबै शहीदको सपनाहरू हिजोको दिनमा 2006 सालबाट स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी 2046 सालसम्म पुग्दाखेरि 14 चोइटामा विभाजित भएको थियो। नेपाल कम्युनिस्ट पार्टीको मात्रै होइन, नेपाली कङ्ग्रेसले पनि कुनै बेला शस्त्र सङ्घर्ष गर्नु परेको इतिहास मैले यहाँ राख्न चाहे। त्यसो भएको हुनाले हामी सबैको राजनीतिक पृष्ठभूमि त्यही भएको हुनाले यदि हामीले अहिले कम्युनिस्ट आन्दोलन चाहिँ अब हामी पुँजीवादी संसदीय प्रणालीबाट जानुपर्छ भन्ने किसिमको बुझाइबाट हिजो
एमाले 46 साल पछाडिबाट संसदीय व्यवस्थामा आउँदा होस् या 62-63 को आन्दोलन पछाडिबाट नेकपा माओवादी संसदीय मूलधारमा आउँदाखेरिको अवस्था होस्, यदि यो कुराकानी नै सत्य हो, अबको समाजवादी दिशा, अबको साम्यवादी आन्दोलन तर्फ अगाडि बढ्न भन्ने किसिमको हाम्रो यदि निष्कर्ष हो, नेपालको मौलिक क्रान्ति चाहिँ अब यसरी गर्छौं भन्ने वाम घटकहरूको यदि निष्कर्ष हो भने पनि, तर जंगल नै खेद्ने गरी उद्दलित भएर जंगल छिराउने कार्य चाहिँ आफैमा एक किसिमले त्यो नकारात्मक तवरको सन्देश जाने, कम्युनिस्ट आन्दोलनमा नकारात्मक तवरको सन्देश जाने हो। तर हिजोको दिनमा हिंसा गरियो भन्नेमा आज हिंसा गर्नुपर्ने भन्ने छैन। तर हिंसा गर्नको लागि सुरुवात गर्दै गरेको क्रियाकलापलाई राजनीतिक रूपमा प्रतिबन्ध लाउने, तर त्यो पार्टीलाई नै राजनीतिक रूपमा प्रतिबन्ध लाउनु चाहिँ पूर्णतः गलत थियो र त्यो गलत हो पनि। यसलाई अहिलेको कम्युनिस्ट शासक वर्गले चाहिँ यसलाई हेक्का राख्नु अत्यन्त आवश्यक छ जस्तो म बुझ्दछु। हजुर, धन्यवाद। हस्, धन्यवाद। अब प्रश्न कृष्ण पौडेल सरलाई आउँदैछ। मार्क्सवादी दृष्टिकोणबाट हेर्दा नेपालको वर्तमान अर्थनीति कस्तो छ, अथवा यदि सही दिशामा गइरहेको छैन, अथवा यस विषयमा विचार विमर्श अथवा चाहिँ शोधहरू भएका छैनन् भने कस्तो तवरबाट चाहिँ यसलाई लैजानु पर्ला, तपाईको विवेचनात्मक सल्लाह सुझाव अथवा यसको विवेचना गरिदिनु हुन अनुरोध गर्दछु छोटोमा। म्युट भएको छ सर तपाईको। हजुर, मार्क्सवादी जुन फ्रेमवर्क छ, अब त्यो अनुसार नेपालको अर्थव्यवस्था समाज व्यवस्थालाई विश्लेषण गर्दाखेरि पनि सम्पूर्ण बीच एकरूपता छैन, एकमत छैन। अब समाजको जस्तै भनौँ न सामन्तवाद, अब पुँजीवाद हुँदै समाजवादमा जान्छ भन्ने कुरा हुन्छ। र साथै अर्को के छ भने अब सामन्तवादबाट पुँजीवादमा संक्रमण गरिरहेको अवस्थालाई पनि अर्ध उपनिवेशी अब इत्यादि के भन्ने चलन छ। र नेपालको अवस्थालाई कतिपयले चाहिँ ल त्यही नै अब अर्ध सामन्ती नै छ, अझै सामन्तवाद सामन्तिक प्रथा उन्मूलन भएको छैन र सामन्तवाद उन्मूलन गर्ने र पुँजीवादको जगर्ना गरेर देश समृद्ध बनाएर त्यसपछि चाहिँ अब समाजवादमा जाने भन्ने विश्लेषण गर्छन् कसैले। कसैले के गर्छन् अझै पनि यो समाजवाद सामन्तवाद अझै मूलमा सामन्तवाद छैन, राजनीतिक रूपले पनि छैन, एउटा पुँजीवादी विकसित भइसक्यो, सामन्तवादका के अवशेषहरू छन्। अब हामी चाहिँ के हो भने समाजको लागि तयारी गरिराख्नुपर्ने तयारी गर्दा हुन्छ। अब हामी चाहिँ समाजवादमा जाने तयारी गरौँ। हामी त पुँजीवाद, नेपाल त पुँजीवादी भइसक्यो, विकसित भइसक्यो भन्ने मतहरू छन्। र त्यो चाहिँ अब कम्युनिस्ट पार्टीले, सत्तारूढ कम्युनिस्ट पार्टीले मूलभूत रूपमा अब नेपाल पुँजीवादमा प्रवेश गरिसकेका छ। अब चाहिँ हाम्रो कार्यदिशा समाजवाद हो भन्ने ढङ्गले गइरहेको छ। मेरो दृष्टिकोणमा के लाग्छ भने यो चाहिँ अब समाजवाद कस्तो हुने, मार्क्सवादी दृष्टिकोणबाट समाजवादको आर्थिक मोडल कस्तो हुने हैन, त्यहाँको शासन मोडल कस्तो भन्ने कुरा अझै पनि स्पष्ट छैन। अहिलेसम्म समाजवाद भनेर भनिएका कम्युनिस्ट मुलुकहरूमा पनि आर्थिक रूपले मेरो विचारमा र कयौं मान्छेहरूले के भन्छन् खास समाजवाद थिएन, त्यो पनि राजकीय पुँजीवाद थियो। समाजवाद भनेको त उत्पादनका साधनहरू हैन, पुँजीको चाहिँ सामुदायिक स्वामित्व, जसले काम गर्छ मजदुरहरू त्यहाँको समाजको स्वामित्वमा हुनुपर्ने हो। तर क्रान्तिपछि के हो भने त्यो सबै राज्यको स्वामित्व हो। पहिला पुँजीपतिहरूको स्वामित्वमा थियो, उनीहरू म्यानेजर राख्थे, उनीहरूलेबाट ज्याला बोक्थे। पछि चाहिँ त्यो सम्पूर्ण कारखानाहरू, फर्महरू, सबै उद्यम व्यवसायहरू चाहिँ सरकारले चलाउने हो। सरकारकोले एउटा ब्युरोक्रेट चाहिँ कर्मचारी खटाउँछ हैन, त्यो कर्मचारीबाट तलब उता बुझ्छन्। पहिला ज्याला बुझ्थे, तलब बुझ्छन्। मजदुरको अवस्था चाहिँ अब उस्तै हो भन्ने अर्थमा पनि व्याख्या गरेका छन्। र राजकीय पुँजीवाद आएको थियो र राजकीय पुँजीवाद केही समय चाहिँ पुँजीवादको पनि राम्रो विकास, पुँजीको विकास नहुँदै चाहिँ राज्यले सबै अर्थतन्त्र आफ्नो हातमा लिएर
अलि समाजको विकास गर्नुपर्छ, त्यसपछि समाजमा जानुपर्छ भन्ने कुरा त लेनिनले पनि भनेका छन्। राजकीय पुँजीवादको क्रममा लेनिनले चाहिँ न्यू इकोनोमी भन्ने कुरामा पनि प्रस्तुत गरेका छन्। पछि त्यही राजकीय पुँजीवादलाई नै समाजवाद मानियो र त्यो चाहिँ अभ्यास चाहिँ सबैतिर गयो। खासमा असफल भएको भनेको त्यही हो, राजकीय पुँजीवाद हो। पछि चाहिँ राजकीय पुँजीवादबाट चल्न नसकिने भएको हुनाले अब बजार अब क्यापिटलिजममा पनि जानुपर्छ भनेर चिनमा विशेष गरेर माओवादीको निधनपछि देङ सिंहले त्यो महसुस गरे। त्यहाँ आर्थिक सङ्कट थियो होइन। अब 70% भन्दा बढी मान्छेहरू चाहिँ निरपेक्ष गरिबीको रेखामुनि थिए त्यति बेलासम्म पनि। अब समाजवादमा लगाएर सम्पूर्ण सम्पत्ति उन्मूलन गरेर राज्यको स्वामित्वमा लैसकेपछि चाहिँ टोटल उत्पादन चाहिँ घटेको थियो र त्यतिखेर चाहिँ बजार व्यवस्था चाहिँ लाई क्यान्सल गरिएको थियो र त्यो सबै योजनाबद्ध व्यवस्था गरेर राज्यले नै कहाँ कति पठाउने के गर्ने क्रममा उत्पादन र उपभोग वितरणको तालमेल नमिल्दाखेरि त्यहाँ चाहिँ झन्डै अब 20 देखि 40 लाख मान्छेहरू मरिआएको र त्यो त्यस्ता विसङ्गतिहरू पनि आए। तर त्यही ढङ्गमा चाहिँ विवादहरू भयो। विवादहरूलाई अब कसरी जाने भनेर दबाउने क्रममा सांस्कृतिक क्रान्तिको नाममा चाहिँ पार्टीभित्र पनि दमन भयो र पछि माओवादीको निधनपछि त्यो ग्रुप चाहिँ अब चाहिँ असफल भएपछि फेरि चाहिँ अब त्यो खालको कुराहरू केही अभ्यासहरू चाहिँ अब कोरियामा, नर्थ कोरिया, क्युबा पनि त्यो अभ्यासहरू छ त्यहाँको चाहिँ खालको। अब तर नेपालमा हामी कसरी जाने भन्ने कुराको जुन कुरा छ, हामी न राजकीय पुँजीवादको हिसाबले जान सक्छौँ किनभने त्यहाँ त कम्युनिस्ट पार्टीको सत्ता थियो, कम्युनिस्ट पार्टी आफै राज्य थियो। कम्युनिस्ट पार्टीको एउटा कमरेड चाहिँ राष्ट्रपति हुन्थे, अर्को कमरेड चाहिँ प्रधान सेनापति, अर्को कमरेड चाहिँ माओवादी जनसत्ताको पालामा जस्तो न्यायाधीश हुन्थे। तर अहिले नेपालको चाहिँ उमा त त्यस्तो मिल्दैन किनभने सबै पार्टीले चाहिँ सबै कमरेड अनुसार पनि। त्यस कारणले गर्दाखेरि हामी अलिक फरक ढङ्गले जानुपर्ने हुन्छ र प्रतिस्पर्धाको बाटो, बजार इकोनोमीको बाटो जानुपर्ने हुन्छ, कुशलताबाट अगाडि बढ्नुपर्ने हुन्छ। र हामीले यो विकसित अवस्थामा जुन विश्वमा के कस्तो आर्थिक अभ्यासहरू भएको छ हाम्रो जस्तो देशहरूमा तिनीहरूबाट सिकेर र आर्थिक समृद्धि हासिल गर्नुपर्छ र समृद्धिको साथसाथै सामाजिक न्यायको पक्षमा त्यसको वितरणकोलाई न्यायीकरण गर्ने विभिन्न उपायहरू छन् र केवल सम्पत्तिको चाहिँ सामूहिकरणले मात्रै समस्या समाधान नहुँदो रहेछ। आम्दानीको चाहिँ एउटा वितरणको कुरा, इन्कमको चाहिँ डिस्ट्रिब्युसनलाई चाहिँ न्यायिक बनाउँदाखेरि पनि त्यसमा चाहिँ प्याटर्नलाई सुधार गर्दाखेरि पनि धेरै कुराहरू चाहिँ अब हुन्छ। यो विशेष गरी स्क्यान्डिनेभियन कन्ट्रीहरू, युरोपियन कन्ट्रीहरूमा के हो भने यिनीहरूको सम्पत्तिको चाहिँ भन्दा यिनीहरूको जुन आम्दानी छ, आम्दानीको इन्कमको चाहिँ डिस्ट्रिब्युसनलाई अलिकति बढी न्यायिक गराउँदाखेरि अब चाहिँ यिनीहरूको अवस्था चाहिँ राम्रो र हाम्रो पार्टीले पनि नेपालको हकमा यही कुरालाई वेलफेयर सिस्टम, सोसल सेक्युरिटी आदि इत्यादिबाट सिकेर जान खोजिरहेको छ। त्यहाँ चाहिँ अब समाजवाद भने पनि जे गर्न खोजे पनि तत्काल त्यस्तो चाहिँ अब राजकीय पुँजीवाद समाजवादमा जाने स्थिति छैन र यो विश्वमा हामीले पुँजीवादी भनेको समाजवादी भनेको कुराबाट कस्तो खालको आर्थिक सम्पादन गरेका छन्, कस्तो खालको आर्थिक चाहिँ नीतिहरू ल्याएका छन् त्यहाँबाट सिकेर नै जान पर्ने हुन्छ र एउटा प्रतिस्पर्धी पार्टीको रूपमा हामी चाहिँ एउटा त्यो हाम्रो शासन सरकारमा गएको हो, सबै सत्ता लिएको चाहिँ होइन, सरकारमा जाने अवसरलाई चाहिँ अधिकतम सदुपयोग गर्ने, आफ्नो पर्फर्मेन्स राम्रो देखाउने होइन आर्थिक त्यसोबाटै जानुपर्ने हुन्छ। त्यो अनुसार चाहिँ अब पर्फर्मेन्सको सरकारको पर्फर्मेन्सको विषयमा पनि अब त्यो मार्क्सवादी पार्टीले जस्तो मार्क्सवादीको दर्शनलाई नै लागू गरे जस्तो खास त्यस्तो चाहिँ अब देखिँदैन होइन। किनभने त्यो चाहिँ जुन अब अगाडिको सरकारहरू पञ्चायतले जसरी काम गर्थ्यो, मन्त्रीहरूले जसरी काम गर्थे, पञ्चायती राजाले जस्तो योजनाहरू ल्याउँथ्यो, सपना देख्थ्यो, त्यसपछि काङ्ग्रेसले पनि जस्तो योजनाहरू ल्यायो, जस्तै जुन तरिकाले सहिले काम गर्यो, कम्युनिस्ट पार्टीले पनि अहिले पनि योभन्दा अगाडिको विभिन्न प्रधानमन्त्री विभिन्न सरकारहरूले पनि त्यही शैलीले काम गरेका छन्। त्यस कारणले अहिलेको चाहिँ कम्युनिस्ट पार्टीले गरेको सरकारहरूको चाहिँ कार्य सम्पादन चाहिँ मार्क्सवादसँग अब त्यस्तो प्रत्यक्ष साइनो चाहिँ मैले देख्दिनँ। उहाँहरू चाहिँ जे चलेको छ त्यही अनुसार चाहिँ फलो गरिराख्नु भएको छ। त्यसलाई फरक ढङ्गले चाहिँ होइन मार्क्सवादलाई पनि त्यहाँ अलिकति
मार्क्सवादी दर्शनलाई नै मिसाउँ, त्यहाँ नै युज गरौँ, अलिक केही कुरा सोचौँ। पुरानो परम्परागत ढङ्गले चीनको रुसको जस्तै प्रयोग गर्न नसके भने मौलिक ढङ्गले कसरी जाउँ भन्ने कुरामा चाहिँ गफमा त मौलिकता छ हैन, लिखितमा छ मौलिकता भन्नुहुन्छ, तर व्यवहारमा चाहिँ त्यस्तो खालको मौलिकता सृजनात्मकता मैले छनक चाहिँ देख्दिनँ। धन्यवाद। हजुर कृष्ण सर, हजुरलाई आएको यो सँगै एउटा हाम्रो हरि नेउपाने नेपाली समाज जन्माएको एकजना अभियन्ता पनि हुनुहुन्छ, उहाँले यसमै जोडिएको छ, यसलाई छोटोमा दिने प्रयास गर्नु होला। कृष्ण सर सुन्दै हुनुहुन्छ? यो सम्भवतः यो उहाँले पठाउनु भएको प्रश्न छ, अझै पनि धनी र गरिब बीचको आर्थिक खाडल मार्क्सले परिकल्पना गरे जस्तो घटेको छैन। अब कोरोना भाइरसको संक्रमणबाट आउन सक्ने सम्भावित आर्थिक सङ्कटलाई चिर्नको लागि कस्तो खालको आर्थिक नीति तय गर्नु पर्ला? यो कृष्ण पौडेल र उदयराज गौतम दाजुले दिनु होला एन्सर भन्नुभएको छ हरि नेउपाने सर, र यो हजुरले दिनु होला। उदय सरलाई फेरि अर्को क्वेसन छ, यसलाई अलिक छोटोमा दिने प्रयास गर्नु होला। अहिले के छ भने विश्वव्यापी रूपमा चाहिँ विश्व जुन व्यवस्था भन्छ यो पुँजीवादी विश्व व्यवस्था हो हैन। अब विश्व व्यवस्थामा जुन खालको चाहिँ पुँजीको केही एउटा बहुराष्ट्रिय कम्पनीहरू केही धनाढ्यहरूमा थुप्रेको छ र थुप्रेको अवस्थामा तिनीहरू कस्तो छ भने ती चाहिँ अब धनाढ्यहरू कुनै राज्य सरकार भन्न नै बलिया भइसकेका छन्। अब ती एजेन्सीहरूले अब जुनसुकै सरकारलाई पनि बार्गेनिङ गरेर उनीहरूले सुविधा खोज्छन्। त्यो सुविधा भनेको चाहिँ आम जनताको पक्षमा छैन। उनीहरूले त्यहाँ गएर ट्याक्स अब छुट पाउने हैन, मजदुर नीति आफ्नो चाहिँ अनुकूल हुनुपर्ने लेबर पोलिसी त्यो खालको छ। किनभने कोरोना जस्तो महामारीहरू अन्य प्रकोपहरू बच्नको लागि राज्यको चाहिँ खर्च बढ्नु पर्यो, लगानी बढ्नु पर्यो। राज्यको खर्च बढ्नको लागि राज्यको कोष बढ्नु पर्यो। राज्यको आम्दानी भनेको चाहिँ कतैबाट आउने त होइन, समाजबाटै कलेक्सन गर्ने हो, करको रूपमा कलेक्सन गर्ने हो हैन। नेपाल जस्ता देशहरूले त बाहिरबाट सहायता यताउति कुरो हुन्छ, विकसित देशहरूले बाहिरबाट सहायता लिने भन्ने कुरा होइन। उनीहरूको सम्पूर्ण कुरा भनेको आफ्ना नागरिकहरूको कर्पोरेट ट्याक्सहरूकोबाटै कलेक्सन गर्ने हो। त्यस कुरामा के छ भने सरकारहरूले जस्तै अमेरिकाकै कुरा गर्ने हो भने ओबामा केयरको लागि उसले अलिकति ट्याक्स बढाएर हेल्थ केयरमा फन्डिङ बढाउने प्रयास गर्दाखेरि उसलाई गाह्रो भयो। त्यो चाहिँ ओबामा केयर चाहिँ पास भएन, ट्याक्सको दरमा बढाउन चाहिँ दिइएन हैन। अब अहिले संसारमा के भइरहेको छ भने कुनै पनि देशले अब अहिले ग्लोबलाइजेसनमा पुँजी चाहिँ जसले जहाँ पनि लान सक्छ क्या, वित्तीय पनि। मैले कुनै देशबाट लगानी छ त्यहाँबाट उठाएर अर्को ठाउँ लान्छु भन्न पाउने त्यो अधिकार ग्यारेन्टी गरिएको छ। त्यसले गर्दा कुनै देशले अलिक बढी ट्याक्स ल्यायो, अलिकति मजदुरहरूलाई सुविधा बढाइ भन्यो भने उसले त्यो सरकारलाई त्यही पुँजीपतिहरूले त्यहाँका चाहिँ लगानीकर्ताले के भन्छ भने तैँले हामीलाई सुविधा दिएनस्, तैँले हामीलाई चाहिँ एकदम नाफा कमाउने अवसर दिएनस् भने त हामी अर्को ठाउँमा जान्छौँ जहाँ श्रम सस्तो छ, जहाँ चाहिँ सरकारले ट्याक्स लिँदैन, ट्याक्स हेभन चाहिँ घोषणा गरेको छ, छुटको घोषणा त्यहीँ जान्छौँ भन्छन्। अब अहिले यो वाला कन्ट्रीहरूलाई घटाउँ, यता चाहिँ वेलफेयर सिस्टमलाई धान्ने चाहिँ फन्डको कम भइरहेको छ। अब अलिकति होइन अब लगानी अनि बाहिर लगाइसक्दाखेरि यहाँ चाहिँ रोजगारी बेरोजगारी बढ्छ, उनीहरूमा चाहिँ डिपेन्ड हुने कुराहरू यो खालको चपेटामा परेका छन्। त्यस कारणले यो खालको अवस्थाको लागि विश्वव्यापी नयाँ मुभमेन्ट चाहिँ आवश्यकता छ। किनभने विश्वमा जति धनाढ्यहरूले कमाएको सम्पत्ति छ, जुन नयाँ प्रविधिको प्रयोगबाट जति चाहिँ सम्पत्ति सञ्चय भइरहेको छ, नयाँ प्रविधिहरू आएको छ, त्यसले अकुत सम्पत्ति आर्जन भएको छ, केन्द्रीकरण भएको छ। जस्तै भनौँ न यो अब नलेज इकोनोमीबाट जेनेरेट भएको छ, यस्तै वेबसाइटहरूबाट जेनेरेट भइरहेको छ। त्यो फेरि चाहिँ समाजमा आउनु पर्यो होइन, त्यो फर्केर आउनु पर्यो, राज्यमा जानु पर्यो अथवा त्यस्तै कोषहरूमा चाहिँ फर्केर आउनु पर्यो। त्यसको लागि प्रेसरको लागि अन्तर्राष्ट्रिय एउटा नयाँ मुभमेन्टको चाहिँ आवश्यकता छ। त्यो मुभमेन्टहरू पनि चलिरहेको छ। अब यसरी चाहिँ यहाँ पुरै अब धनाढ्यहरूको पक्षमा, उदारीकरणको पक्षमा, उद्योगमा चाहिँ यो चाहिँ ध्रुवीकरण भइरहेको छ। जुन रेस छ होइन, उदारीकरणको रेस छ, योले चाहिँ यस्ता खालको महामारीहरू, यस्ता क्राइसिसहरू देख्न चाहिँ
गाह्रो हुन्छ हुनुपर्ने हुन्छ जुन खालकोमा चाहिँ धना कम्पनीहरूले कर्पोरेट चाहिँ हाउसहरूले जुन रवैया देखाएका छन् यसले त्यही रवैया अनुसार चाहिँ पब्लिक प्रोपर्टीहरूलाई पब्लिक सेयरिङहरूलाई पब्लिक फन्डिङहरूलाई निचार्दै जाने र आफूले अकुमुलेट गर्दै जाने भयो भने विश्वले अर्को ढङ्गले चाहिँ एउटा विद्रोह उठ्न सक्ने सम्भावना चाहिँ मैले देख्छु। धन्यवाद। हजुर धन्यवाद कृष्ण सर। अब हामी अन्तिम चरणमै छौँ। हाम्रो परवेशजीसँग म जान खोज्दैछु। परवेशजी सुन्दै हुनुहुन्छ? परवेशजी, परवेश खतिवडा जी। हजुर परवेशजी एकछिनमा आउनु होला। म त्योभन्दा अगाडि चाहिँ म उदय सरसँग गएँ। उदय सर हजुर सुन्दै हुनुहुन्छ? उदय सर? हजुर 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 हजुरलाई एउटा प्रश्न आएको छ। सन्तोष अधिकारी लेख्नु पनि हुन्छ अलि राम्रै। अलि पछिल्लो समयमा उहाँले चाहिँ एउटा प्रश्न सोध्नु भएको छ। उहाँको प्रश्नको आशय म प्रश्न हजुरलाई पढेरै सुनाउन चाहे। मेरो प्रश्न, हामी मार्क्सवाद मान्छौँ भन्नेले हाम्रो तर्फबाट कतिको इमान्दारिता देखाएका छौँ के अर्काको विरोध गर्दैमा मार्क्सवादी भइन्छ त भन्ने प्रश्न हजुरलाई सोध्नु भएको छ हाम्रो सन्तोष अधिकारीजीले। त्यस्तै गरी सँगै मैले हजुरलाई यसमा अर्को जोडेँ। हरि नेउपाने सरको प्रश्न छ, आफूलाई कम्युनिस्ट भन्ने केही साथीहरूले सैद्धान्तिक हिसाबले द्वन्द्वात्मक भौतिकवाद राम्ररी नबुझेको जस्तो देखिन्छ, त्यसैले यसको गुदी कुरो सबैले बुझ्ने गरी भनिदिनुहुन्छ कि भन्ने छ। तर यो चाहिँ अगाडि सैद्धान्तिक कुराहरू हामी हजुर तीनजनाबाटै आइसकेको छ र मुख्य गरी चाहिँ छोटोमा हामी एकदमै निर्धारित समयभन्दा धेरै अगाडि गइसकेका छौँ। छोटोमा यो मार्क्सवादी हुँ भन्नेले अर्कोलाई किन धेरै गाली गर्दैमा मार्क्सवादी भइन्छ त भन्नेमा चाहिँ छोटोमा एन्सर गर्नुहुनेछ भन्ने यो अन्तिम क्वेसन हो सम्भवतः। हजुरलाई यो बारेमा प्रश्न पारिदिनुहोस् न। प्रश्नको लागि धेरै धन्यवाद। प्रश्न धेरै अलि रमाइलो पनि लाग्यो र त्यसपछि महत्त्वपूर्ण पनि छ। मलाई के लाग्छ भने उहाँले भनेको कुरा एकदम सही कुरा हो। म उहाँको कुरासँग सहमत छु। हामीले चाहिँ एकहोरो निरपेक्ष रूपमा जसले आफूलाई मार्क्सवादी भन्छ अथवा लेनिनवादी भन्छ उसले अरूको एकहोरो विरोध गर्दैमा चाहिँ आफू मार्क्सवादी भइन्छ भन्ने कुरामा मलाई विश्वास छैन। त्यसमा कुरो के छ भनेदेखि कुनै पनि कुराको विरोध चाहिँ निरपेक्ष रूपमा गर्नुपर्छ भन्ने मलाई लाग्दैन। विरोध गर्दाखेरि पनि असहमत हुन सकिन्छ, विषयवस्तुसँग असहमत हुन सकिन्छ। मेरो हातमा चाहिँ अहिले एउटा ग्लासमा पानी छ तपाईँको। अब त्यो ग्लासको बारेमा भन्नु पर्यो भने मैले दुईजना मान्छेलाई सोधेँ भने एकजनाले चाहिँ यो ग्लास कस्तो छ देखिन्छ भन्दाखेरि एकजनाले यहाँ आधा गिलास पानी छ भन्छ, अर्को मान्छेले चाहिँ यहाँ आधा गिलास चाहिँ खाली छ भन्छ कि। त्यस कारणले हरेक कुरा चाहिँ के हुन्छ भनेदेखि त्यो एउटा सापेक्ष हुन्छ। हरेक कुरा चाहिँ त्यसलाई चाहिँ सापेक्ष रूपमा हामीले बुझ्नुपर्छ। निरपेक्ष रूपमा अब कुनै पनि राजनीतिक दर्शनको विचारको अथवा कुनै व्यक्तिको बारेमा चाहिँ त्यसरी निरपेक्ष रूपमा विरोध गर्नुपर्छ भन्ने लाग्दैन। विचारसँग असहमत हुन सकिन्छ, विचारसँग चाहिँ कसैको विचारसँग नमिल्न सकिन्छ, असहमत हुन सकिन्छ। फेरि कुनै विषयवस्तुसँग असहमत हुँदैमा, कुनै विचारसँग दर्शनसँग असहमत हुँदैमा त्यसको विरोधै गर्यो भन्ने अर्थमा चाहिँ फेरि बुझ्नु हुँदैन। जहाँसम्म अब यदि व्यक्तिको विरोधको विषयमा चाहिँ उहाँले त्यसलाई इन्डिकेट गर्न खोज्नु भएको हो भनेदेखि त्यो चाहिँ नराम्रो पक्ष हो। त्यस्तो विषयमा त्यही भएर त मार्क्सवाद भनेको त्यही भएर हो। मार्क्सवादमा के हुन्छ भने यदि मानौ मैले कुनै कमजोरी गरेको छु भनेदेखि मैले चाहिँ त्यसलाई सच्याउनु पर्छ। किनभनेदेखि म भनेको एउटा गतिशील हो, ममा एउटा विवेक छ, ममा एउटा गतिशीलता हुनुपर्छ। यदि मैले कुनै काम गर्दाखेरि गल्ती गरेको छु भनेदेखि मैले चाहिँ त्यसलाई सच्याउनु पर्छ र मैले चाहिँ मबाट गल्ती भयो, अब उपरान्त म यस्तो सकेसम्म गर्दिनँ भन्ने प्रण मैले गर्नुपर्छ। त्यो चाहिँ एउटा आधारभूत रूपमा कसैले पनि आफूलाई एउटा मार्क्सवादी भन्छ भनेदेखि त्यो व्यक्तिले त्यो गर्नै पर्छ भन्ने मलाई लाग्छ। मैले योभन्दा धेरै व्याख्या चाहिँ गरेँ। धन्यवाद। अब हामी यो अन्तिम क्वेसन परवेशजीलाई। परवेशजी सुन्दै हुनुहुन्छ? परवेश खतिवडाजी, उहाँकोमा केही समस्या आएको कि? हजुर हजुर सुन्दैछु हजुर। अब हामी यो अन्तिम क्वेसन हजुरलाई, युवा तातो रातो रगत
एउटा युवाको आँखाबाट हेर्दा नेपाली युवाहरूले मार्क्सवाद किन जानुपर्छ, जाने के फाइदा, नजान्दा के बेफाइदा, छोटोमा बताइदिनुहोस् न। सबभन्दा पहिला चाहिँ यो तातो तातो रगत भन्ने कुरा नि युवा भन्दा पनि युवा सोचमा चाहिँ हुनुपर्छ। युवा मनोविज्ञान चाहिँ वृद्धमा पनि हुन सक्छ। अहिले हामीले चाहिँ हाम्रो नेपालको कम्युनिस्ट पार्टीहरुमा अब युवा हस्तक्षेप हुनु पर्यो भन्ने आवाज भनेको युवा नै कम्प्लिटली 20-25 वर्षको 30-40 वर्षको युवा आउनु पर्यो भन्ने कुरा होइन। यहाँ त शेरबहादुर देवाललाई पनि युवा भन्ने गरिन्छ। त्यसो भएर सोचमा चाहिँ युवापना हुनु पर्यो। त्यसो भएको हुनाले रगत चाहिँ सबैको तातो नि हुन्छ रातो नि हुन्छ युवा हुन सकेको अवस्थामा। एउटा सबभन्दा पहिला। दोस्रो कुरा नि भनेको चाहिँ मार्क्सवाद जान्दा र नजान्दा के फरक भन्दाखेरि मार्क्सवादी चेतनाले के भन्छ भने भ्रान्त चेतना भन्छ। यदि मजदुरहरू आफ्नो मुक्तिको लागि डेमोक्रेट्सहरूलाई भोट हाल्छन् र डेमोक्रेट्सहरूको विचारबाट आफ्नो मुक्ति हुन्छ भन्ने सोच्छन् भने त्यसलाई भ्रान्त चेतना भनिन्छ। त्यसो भएको हुनाले मार्क्सवादको सही अध्ययन गरेर हाम्रो मुक्ति कसले दिने हो, कुन सिद्धान्तले दिने हो भन्ने कुराकानीको बुझाइ चाहिँ उहाँहरुमा हुनुपर्ने, त्यो विकास हुनुपर्ने र त्यस्तो खालको स्कुलिङ अहिलेको संसदीय अवस्थाबाट व्यवस्थाबाट हामी मार्क्सवादको सृजनात्मक प्रयोग गर्दै साम्यवाद ल्याउँछौँ नेपालमा भनेर हिँडेका साम्यवादी दलहरूले त्यो स्कुलिङ सञ्चालन गर्नुपर्ने आवश्यकता देखिन्छ। एक त दोस्रो चाहिँ नेपालमा अब हामी संसदीय अभ्यासमा आएको यो संशोधनवाद होइन, यो नेपालको मौलिकतावाद हो भनेर यदि संसदमा अहिले सत्ता सञ्चालन गरिरहेको या प्रमुख राजनीतिक घटक नेपाल कम्युनिस्ट पार्टीले हिजोका फुटहरूबाट हामीले सम्पूर्ण कुराकानीहरू मोटो स र पातलो सको आरोप प्रत्यारोप र चाहिँ पार्टीभित्रको चाहिँ अन्तरसङ्घर्ष भन्दा पनि अन्तर्विद्रोह हुँदै पार्टी फुटेको इतिहासबाट सम्पूर्ण कुराकानीहरू र त्यो घटनाक्रमहरूबाट शिक्षित हुँदै बुझ्दै सुझबुझ ढङ्गले अबको क्रान्ति नेपालमा संसदीय व्यवस्थाबाट हामी मजदुरको सर्वहाराको अधिनायकत्व स्थापना गर्न सक्छौँ भन्ने किसिमको कन्भिन्स नेपाली सम्पूर्ण ढङ्गले उत्पीडित वर्ग समुदाय लिङ्ग जात भाषालाई दिनु आवश्यक छ जस्तो मलाई लाग्छ। त्यसो भएको हुनाले मार्क्सवादको अध्ययन अहिलेको समयमा सबै ढङ्गबाट शोषित वर्ग समुदायले गर्नुपर्ने आवश्यकता निसन्देह रूपमा स्वाभाविक नै रहन्छ। महेन्द्र सर। हजुर धन्यवाद परमेशजी। हामी एकदम अन्तिममा आयौँ। यो व्यस्त समयको बावजुद आज हामी यो एउटा मार्क्सवादलाई कसरी बुझ्ने भन्ने विषयमा चाहिँ हामी डेनमार्कमा रहेका नेपालीहरूले जे जति जानेका छौँ बुझेका छौँ हामीले सुन्ने सुनाउने जुन अवसर यहाँहरूले दिनुभयो, यहाँहरू तिनैजना उदयराज गौतम, कृष्ण पौडेल र परमेश खतिवडाजीलाई विशेष धन्यवाद। र आज केही सहयोग गर्नुभएको छ हामीहरूलाई हाम्रो अस्ट्रियाबाट रविचन्द्र भट्टराई र हाम्रो पोर्चुगलबाट एकजना साथी हुनुहुन्छ वाइबी गुरुङ, उहाँ दुवैजनालाई धन्यवाद दिँदै हामी यहाँ तिनैजनालाई र विशेष धन्यवाद दिँदै हामी टुङ्गाउन चाहन्छौँ र अन्तिममा केही शब्द बोल्दै समापन गरिदिनु हुन महेन्द्र खड्काजीलाई अनुरोध गर्दछु। धन्यवाद महेशजी। सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका गेस्टहरूलाई यो बृहत विषयमा करिब जम्मा 2 घण्टामा आफ्ना धारणाहरू राख्नको लागि हामीले निम्तो गरेका थियौँ र यो निम्तोलाई पालना गरेर यहाँहरू यो जुमको लाइभ मिटिङमा आइदिनु भएकोमा धेरै नै धन्यवाद दिन चाहन्छु। कुरा मार्क्सवाद किन उपयोगी छ अथवा चाहिँ मार्क्सवादलाई हामीले कसरी बुझ्यौँ भन्ने सन्दर्भको एउटा किताबको ठेली नै बन्न सक्ला, थुप्रै किताबका ठेलीहरू नै बन्न सक्लान् र यो 2 घण्टामा पनि हामीले आफ्ना जानकारीहरू हाम्रा बुझाइहरू हामीले एकअर्कालाई सेयर गर्यौँ र आगामी दिनमा पनि हामी यसरी नै मार्क्सवादलाई चाहिँ अध्ययन गरेर अगाडि बढ्न सक्छौँ भन्ने मैले विश्वास लिएको छु र यसमा यो सुनेर बसिदिनु भएका सम्पूर्ण दर्शकहरूमा पनि धन्यवाद दिन चाहन्छु र आज यो जुम लाइभबाट केही प्राविधिक समस्याहरू आएको हुनाले हामीले रेकर्डेड चाहिँ लाइभ गर्नेछौँ, रेकर्डेड चाहिँ पछि फेसबुकमा राख्नेछौँ र केही बेरमा राख्नेछौँ र सम्पूर्ण कार्यक्रम पछि सुन्नुहुने र प्राविधिक सहयोग गर्ने साथीहरू तथा आजका हाम्रा गेस्टहरू तथा म महेन्द्र खड्का र म महेश कुमार खाती हामी बिदा हुन्छौँ। धन्यवाद। नमस्कार। धन्यवाद। नमस्कार।